मुद्दाले चुनाव जितेर नयाँ पार्टी पनि त बने होइन। तपाईँको चाहिँ उहाँहरू एजेन्डा उठाउने, तर चुनावी मुद्दाका आधारमा पार्टी जन्मिए र ठुलो पार्टी महत्त्वपूर्ण मुद्दा थियो पार्टी बने भन्दै गर्दा फेरि ती पार्टीको बारे हेर्नुहोस् त, जनताका बीचबाट मिडियाले उठाएको प्रश्न र उहाँहरूको अब तपाईँको चाहिँ अब उहाँहरूले जवाफ के दिने? जवाफ दिँदै गर्दा तपाईँको मेरो खातामा बाबा हो 1,80,00,000 जम्मा भएको छैन भनेर चिच्याउँदै गर्दा 1,80,00,000 जम्माका निम्ति चेक कसरी आयो, चेक आउने आधार के हो भन्ने कुरा चाहिँ जवाफ दिनुपर्छ कि पर्दैन? चाहिँ तपाईँको आफैले ल्याप्चे लगाएर प्लेन पेपरमा ल्याप्चे लगाएर मैले यति रकम बुझिलिएँ है भनेर उहाँहरूले सरकारी कार्यालयमा चाहिँ तपाईँको कागज पेस गर्नुभएको त त्यो डकुमेन्ट त फेरि पनि सार्वजनिक भयो भन्दा तपाईँको यो वा त्यो व्यक्तिको सन्दर्भ होइन। सन्दर्भ के हो भने हाम्रा राजनीतिक दलहरूको जन्म के का निम्ति? जनताको निम्ति होइन, जनताको जनअधिकारको निम्ति होइन, मुलुकको समृद्धिको निम्ति भ्रष्टाचारको लागि रहेछ भन्ने कुरा पुष्टि भयो। अब तपाईँको उहाँहरू शक्ति निर्माण गर्ने अनि तपाईँको चाहिँ सुशासनका निम्ति उहाँहरूको सौदाबाजी छैन कि शक्ति निर्माण गर्ने अनि तपाईँको चाहिँ करप्सनको विषय बाहिर नल्याउनको निम्ति उहाँहरू सौदाबाजी गर्ने होइन। त्यसका निम्ति चाहिँ सत्ता पक्ष र अपोजिसन केही भन्न नपर्ने, त्यसका निम्ति सत्ता पक्ष अपोजिसन अनुकूल मिले बालुवाटार, अनुकूल नमिले सिंहदरबार, जहाँ भए पनि उहाँहरू छलफल गर्ने र अब यो तहभन्दा बाहिर नलाने भन्ने कुरामा त्यसका निम्ति चाहिँ राष्ट्रिय सहमति बन्ने कस्तो परम्परा हो कि मुलुकलाई कहाँ लैजान खोजेको हो? त्यसो रविको पार्टी पनि चाहिँ जुन खालको चाहिँ हिजो एजेन्डा बोकेर आएको थियो अब त्यो सत्यता रहेन होइन। यो त हिजो उहाँको सम्वादलाई आधार मान्ने हो भने यो भ्रष्टाचारीहरूलाई टुँडी खेलमा लगेर चाहिँ नि डाँडी मार्नु मन छ। कोही भ्रष्टाचारीलाई किरा परोस् भन्ने, कोही भ्रष्टाचारीकोलाई टुँडी खेलमा राखेर तपाईँको चाहिँ घुमिकन नाकको डाँडी भाँट्ने भन्ने होइन। तर तपाईँको चाहिँ हेर्नुहोस् त, व्यक्तिले खाइ नखाई तपाईँको चाहिँ कुन श्रम गरेर कुन स्केलको श्रम गरेर चाहिँ तपाईँको सहकारीमा दैनिक 150 का दरले जम्मा गरेको पैसा, त्यो पैसा मिसयुज हुँदै गर्दा तपाईँको चाहिँ उहाँहरूले हामीले करप्सन गरेका छैनौँ, हामीले त्यो पैसा लिएका छैनौँ आदि इत्यादि उहाँहरूले भन्दै गर्दा उहाँहरूले त्यही प्रेस मिटबाट उहाँहरूले भन्न पर्दैन तपाईँको चाहिँ यो पैसा जनताले जम्मा गरेको पैसा हो र यो जनताले जम्मा गरेको पैसा जनताले पाउनुपर्छ। त्यो पाउनका निम्ति हाम्रो आजैदेखि हाम्रो लडाइँ सुरु भयो, चाहे नेता परोस् चाहे नाता परोस्, हामी त्यो लडाइँ सुरु गर्छौँ र जनतालाई दिलाएरै छाड्छौँ भनेर उहाँले भन्न पर्दैन। उसलाई प्रश्न आयो, आफूमाथि प्रश्न आयो भने चाहिँ बाबा हो लिएको छैन भनेर शरीरमा तपाईँको आगो पर्याप्त गरेर उहाँहरू टकटकिने, बचाउ गर्ने, अनि माफी पनि माग्ने। तपाईँको मैले 12 भाइका बारेमा अलिक बढी नै बोलेको छु, तपाईँको माफ पाउँ है भनेर पनि भन्ने तपाईँको। अनि तपाईँको चाहिँ जनताको पैसाको बारेमा चाहिँ बोल्नु पर्दैन। कुनै पनि निर्वाचनमा तपाईँको भ्रष्टाचार चाहिँ किन चुनावी मुद्दा बन्दैन? नेकपा एमाले नेपाली कांग्रेसले गरेको भ्रष्टाचारका बारे किन चुनावी मुद्दा बनाउँदैन? नेपाली कांग्रेसले नेकपा एमाले गरेको करप्सनका बारे किन चुनावी मुद्दा बनाउँदैन? चुनाव किन एजेन्डा बन्दैन भन्दा तपाईँको चाहिँ उहाँहरू सबै यो एजेन्डा बन्यो भने उहाँहरू कोही रहनेवाला छैन, कोही बच्नेवाला छैन। पार्टीका चाहिँ पार्टी सभापति भइसकेकाहरू, संसदीय दलको नेता भइसकेका, प्रधानमन्त्री भइसकेका कोही रहनेवाला छैनन् भनेपछि तपाईँको चुनावी मुद्दा बन्नु पर्दैन। दर्शकबिन नमस्कार, स्वागत छ कार्यक्रम माउन्टेन संवाद। आजको माउन्टेन संवादमा राजनीतिक विश्लेषक सुदर्शन आचार्यसँग संवाद गर्छु। आजको संवादमा राष्ट्रिय सभाको 19 पदका लागि भएको निर्वाचनमा कांग्रेसले 10 ठाउँमै विजय हात पारेको छ भने माओवादी केन्द्रले 5, एकीकृत समाजवादीले 2, जसपाले 1 र एमाले पनि 1 स्थानमा जित हात पारेको छ। अब यो पछिल्लो नतिजालाई कसरी हेर्ने त? 100% सत्ता गठबन्धनले चाहिने जित हात पार्ने आकलन गरिएको थियो। 1 सिट कसरी एमाले जिते त? आज हामी यो पटमा केही संवाद गर्छौँ। त्यसैगरी राष्ट्रिय सभामाथि पनि प्रश्न उठ्न थालेको छ। राष्ट्रिय सभा जुन परिकल्पनामा, जुन आधारमा चाहिँ निर्माण भएको थियो, त्यो परिकल्पनाको विरुद्धमा चाहिँ नि राजनीतिक दलहरू लागे भन्ने आरोप अहिले राष्ट्रिय सभामा केन्द्रित भएको छ। कयौँले त यहाँसम्म पनि बोलेका छन् कि राष्ट्रिय सभा नै खारिज गर्नुपर्छ, आवश्यक छैन भन्ने पनि संवाद गरेका छन्। अब यो पाटोलाई कसरी हेर्ने? जसरी मतपरिणाम बाहिरहेको छ र जुन यो निर्वाचन हुनुभन्दा पूर्व सन्ध्यामा जुन खालको बहस भइरहेको थियो, यो बहसलाई आधार मान्ने हो भने राष्ट्रिय सभाको औचित्य छ कि छैन र यसको पुष्टिको लागि अब राजनीतिक दलहरूले गर्नुपर्ने काम के हुन् र के गल्ती हुँदै आइरहेका छन्? आज हामी यो पाटोमा केही प्रश्न गर्नेछौँ आजका अतिथिलाई। त्यसरी कांग्रेसले अब चाहिने समुदाय केन्द्रित अभियान सञ्चालन गर्दैछ 13 गतेदेखि 26 गतेसम्म। अब यो अभियानलाई कसरी बुझ्ने? कांग्रेसकै कुरालाई आधार मान्ने हो भने गाउँका समस्या के त, समुदायका समस्या के, सुझाव सल्लाह पनि लिने र
त्यहाँका जनता के भन्छन् र त्यहाँका जनताको अपेक्षा के हो यसमा केन्द्रित भएर नेताहरू गाउँ पुग्नुपर्छ भन्ने संवाद काङ्ग्रेसले निर्केलतामा पुर्याएको छ। अब यो अभियानलाई कसरी बुझ्ने काङ्ग्रेसको र काङ्ग्रेसले यो सत्ता समीकरणमा खेलिरहेको भूमिकालाई कसरी बुझ्न सकिन्छ लगायत सत्ता समीकरणसँगै यो सरकारले जनता अपेक्षित काम गर्न सक्यो कि सकेन र एमालेको चाहिँ नि सडक आन्दोलनको निर्णयलाई कसरी राजनीति विश्लेषकले हेरिराख्नु भएको छ लगायत फागुनमा हुने आन्दोलनलाई राजनीतिक विश्लेषकहरूले चाहिँ कसरी चाहिँ यो कुरालाई व्याख्या गरिरहेका छन् त किनकि राप्रपा लगायत केही समूहले अब यो व्यवस्था आवश्यक छैन, व्यवस्था देशलाई घाँडो भइसक्यो, जनताले अस्वीकार गरिसक्यो, अब व्यवस्था फाल्नुपर्छ, पुरानै सत्ता समीकरण पुरानै व्यवस्था जानुपर्छ भन्ने उकालतसहित राप्रपा लगायत केही पार्टीहरू चाहिँ नि सडक आन्दोलनमा आउँदैछन्। यो पार्टीलाई पनि कसरी हेरिराख्नु भएको छ भन्ने पाटोमा रहेर संवाद गर्छौँ। अब भने आजको कार्यक्रम माउन्टेन संवादमा आजका अतिथि अर्थात् राजनीतिक विश्लेषक सुदर्शन आचार्यले जोड्न चाहन्छु। तपाईँलाई स्वागत छ। धन्यवाद। अब संवाद सुरुवात गरौँ। 100% चाहिँ नि सत्ता समीकरणले चाहिँ नि जित हात पार्छ भन्ने आकलन गरिएको थियो, यसका बावजुद पनि एमाले एक ठाउँमा चाहिँ नि जित हात पार्यो सभाबाट, यसलाई कसरी बुझ्ने? अब यो त प्रश्न छ, गठबन्धनका मतदाताहरूले फ्लोर क्रस गर्नुभयो, त्यसका आधारमा नेकपा एमालेको एकजना उम्मेदवारले कोशी प्रदेशमा विजय हासिल गर्नुभयो। यसमा कुनै दुविधा रहेन। जहाँसम्म यसको अलिकति पृष्ठभूमिलाई हेर्दै गर्दा यो फ्लोर क्रस किन हुन गयो भन्ने कुरालाई हामीले अलिकति विश्लेषण गर्ने हो भने चाहिँ कोशी प्रदेशमा हिजो नेपाली कङ्ग्रेसको उम्मेदवारलाई प्रदेशको मुख्यमन्त्रीका निम्ति नेकपा एमालेको प्रस्ताव थियो। नेकपा एमालेको समर्थनमा मुख्यमन्त्री उहाँ निर्वाचित हुनुभएको थियो र आज घटनाक्रमले त्यही प्रदेशमा चाहिँ नेकपा एमालेको एकजना उम्मेदवारले जित्दै गर्दा कहीँ त्यसको गुण तिरियो या त्यो मतको बदला यो मत भा हो कि भनेर पनि एउटा विश्लेषण निकाल्न सकिन्छ, आकलन गर्न सकिन्छ। यो राजनीतिक दलहरूका बिचमा गठबन्धनले आफ्नो उम्मेदवार उठाउने भन्दा बाहेक गठबन्धनका दलहरूका बिचमा औपचारिक रूपमा भएका निर्णयका आधारमा भएको यो घटनाक्रम होइन, देखिँदैन। त्यसले गर्दा अब यो मतदाताले फ्लोर क्रस गरे भनेर भन्ने बाहेक अरू यसमा थप विकल्पहरू देखिँदैन। फेरि दुईजना विष्णु चाहिँ जुन खालको चाहिँ मतान्तर देखिन्छ, 100 सिटको सङ्ख्याको आधारमा चाहिँ मतान्तर देखिन्छ भनेपछि यसको असर चाहिँ सत्ता गठबन्धन पर्ला कि नपर्ला? त्यसो भए अब यति नै, यही घटनालाई नै लिएर सत्ता गठबन्धनै टुट्ने, नेपाली कङ्ग्रेस र माओवादीको बिचमा चाहिँ बेमेल सिर्जना हुने र सत्ता समीकरणमै फेरबदल हुने त्यो खालको सम्भावना चाहिँ देखिँदैन। अब त्यसो भए चाहिँ नि सत्ता समीकरण हेर्दाखेरि बहुमत परस्त देखिन्छ राष्ट्रसभा र प्रतिनिधि सभामा हेर्दाखेरि। अब त्यसो भए चाहिँ नि जुन खालको चाहिँ नि सिट र सिट सङ्ख्या चाहिँ जुन खालको बहुमत देखिन्छ, यसले अब सत्ता समीकरणलाई कतिको फाइदा हुन्छ र यसको बेफाइदा पनि हुन सक्ने चान्सेस कतिको हुन्छ? होइन, यो राष्ट्रिय सभाको निर्वाचनको सन्दर्भमा राष्ट्रिय सभाको निर्वाचनबाट आएका सांसदहरूको अङ्कगणितका हिसाबले गठबन्धन बलियो वा गठबन्धन निर्दो वा गठबन्धन टुट्ने वा रहने यस्तो तात्विक केही भिन्नता देखिन्न। किन देखिन्न भने यो सरकार निर्माणका निम्ति पर्याप्त बहुमत, पर्याप्त सिट सङ्ख्या आजका मितिको गठबन्धनसँग छ। अब गठबन्धनकै बिचमा राजनीतिक हिसाबले वा अन्य कुनै हिसाबले भयानक ठुलो वा नीति सिद्धान्त विचारका हिसाबले भयानक ठुलो कुनै दरार पैदा भयो भने भन्दा बाहेक यति बेला यही राष्ट्रिय सभाको निर्वाचनको परिणामलाई लिएर प्राप्त सिट सङ्ख्याकै आधारमा सरकारको अदली बदली हुने खालको त्यो खालका सम्भावना चाहिँ यति बेला देखिन्न। प्रमुख प्रतिपक्ष एमाले चाहिँ नि अब राष्ट्रिय सभामा कमजोर देखेको छ। हिजो राष्ट्रिय सभाको अध्यक्ष लगायत ठुलो दल एमाले थियो, अब प्रतिपक्षको भूमिका त कमजोर देखिने भयो नि त राष्ट्रिय सभामा। त्यो त स्वाभाविक थियो। किन स्वाभाविक थियो भने गठबन्धन हुँदै गर्दा नेकपा एमाले त केवल राष्ट्रिय प्रजातन्त्र पार्टीसँग मात्रै नेकपा एमालेको गठबन्धन भयो, बाँकी यो गत निर्वाचन पूर्वदेखिकै यो गठबन्धन आजका मितिसम्म निरन्तरता पाएको हिसाबले र गठबन्धनले साझा उम्मेदवार खडा गरेपछि स्वाभाविकले अपोजिसनको सिट सङ्ख्या सानो हुनु, कम हुनु, सिट सङ्ख्या घट्दै जानु त्यो स्वाभाविक प्रक्रिया थियो र त्यो स्वाभाविक प्रक्रिया अन्तर्गत नै भएको छ। यसमा नेकपा एमाले कमजोर, अब अपोजिसन भएपछि स्वाभाविकले कमजोर हुन्छ, कमजोर भएपछि अपोजिसन हुन्छ।
हैन। त्यो भए हुनाले तपाईँको चाहिँ यसलाई हामीले नेकपा एमाले कमजोर भयो भन्ने बुझाइ भन्दा पनि गठबन्धनले साझा उम्मेदवार उठाए र सबैको मत एकै ठाउँमा हाल्दाखेरि त स्वाभाविकले गठबन्धनको सिट सङ्ख्या ठुलो हुने कुरा त स्वाभाविक थियो नि। अब कैयौँ चाहिँ नि मुद्दाहरू चाहिँ नि विचाराधीन छन् भनौँ विधेयकहरू पुऱ्याए जसो, विशेष गरी चाहिँ नि द्वन्द्वकालीनसँग जोडिएको विधेयक पनि अहिले पनि अल्पत्र छ। अब त्यसो भए चाहिँ सत्ता समीकरण चाहिँ नि यो पाटोमा चाहिँ नि काम गर्न सजिलो होला कि नहोला, के छ खास ठ्याक्कै भन्दा? अब यसमा त यो वास्तवमा प्रतिनिधि सभालाई पनि सरकारले बिजनेस दिएको छैन। यो प्रतिनिधि सभाको यति लामो कालखण्ड भइसक्यो, यो पछिल्लो यो नयाँ सरकार निर्माणपछि नयाँ निर्वाचन पछिको कालखण्डमा पनि संसदमा कम्तीमा अलिक ज्यादै विधेयकहरू जानु पर्थ्यो र त्यहाँ छलफल भएर कानुनहरू बन्न सक्नु पर्थ्यो, त्यो बन्न सकेन। त्यसले गर्दा एउटा सन्दर्भ त्यो छ भने अर्कोसँगै जोडिँदै आएको सन्दर्भ यो पछिल्लो समय अलि बढी छलफलको विषय बनेको सन्दर्भ भनेको चाहिँ राष्ट्रिय सभाको पनि औचित्य के भन्ने पनि प्रश्न खडा भएको छ। राष्ट्रिय सभाको अब सरकारले र गठबन्धनले खास गरी मूलधारका राजनीतिक दलहरूले, अपोजिसन नेकपा एमाले सहितका राजनीतिक दलहरूले राष्ट्रिय सभाको पनि औचित्य साबित गर्ने र प्रतिनिधि सभाको पनि औचित्य साबित गर्ने र सङ्घीय लोकतान्त्रिक गणतन्त्रमाथिको जुन संशय छ त्यो संशयलाई घटाउँदै लैजाने हो भने उहाँहरूले निश्चित कामहरू गर्न जरुरी छ। ती कामहरू भनेका चाहिँ के हुन् भन्दा एउटा चाहिँ प्रतिनिधि सभालाई कम्तीमा विधेयकहरू पास गर्नलाई विधेयकहरू छलफलको विषय त प्रतिनिधि सभालाई दिनु पर्यो एउटा कुरा। अर्को कुरो यो सङ्घीयताका बारे व्यापक बहस उठेकाले र समावेशिताका बारे पनि बहस उठेकाले र प्रतिनिधि सभाको सिट सङ्ख्या संविधानले प्रतिनिधि सभा जुन खाले प्रतिनिधि सभाको परिकल्पना गरेको छ त्यसले चाहिँ एउटै राजनीतिक दलले सरकार निर्माण गर्न सक्ने अवस्था पनि नदेखिएकोले कम्तीमा पनि प्रतिनिधि संविधान संशोधन गरेर प्रतिनिधि सभामा समावेशिताका आधारमा र समानुपातिक प्रणालीका आधारमा आउने जुन सिट सङ्ख्या छ त्यसलाई लगेर राष्ट्रिय सभामा लिएर गएर राखेर प्रतिनिधि सभाको आकार घटाएर सानो बनाएर एउटै राजनीतिक दलले सरकार निर्माण गर्न सक्ने अवस्था सिर्जना गर्नतिर पनि राजनीतिक दलहरू लाग्नुपर्छ, जसका निम्ति संविधान संशोधनको विकल्प छैन, एउटा कुरा। अर्को कुरो चाहिँ राष्ट्रिय सभाको पनि अहिले ओजन चाहिँ जुन प्रकारको राष्ट्रिय सभा भन्ने एउटा जुन एउटा सरकारलाई नै राय सुझाव दिन सक्ने थलोको रूपमा जसरी राष्ट्रिय सभालाई बुझिएको थियो त्यो राष्ट्रिय सभा त्यो थलोको रूपबाट चाहिँ अलिकति कमजोर हुँदै गयो कि भन्ने खालको अनुभूति पनि भएको छ। त्यसले गर्दा त्यो राष्ट्रिय सभालाई पनि बलियो बनाउनका निम्ति राष्ट्रिय सभाको परिकल्पना जसरी गरिएको थियो त्यो परिकल्पनाका आधारमा त्यहाँ चयन हुने पात्रहरू पनि त्यसै गरी चयन गरिनुपर्ने हुन्छ। त्यो भयो भने मात्रै राष्ट्रिय सभाको पनि गरिमा रहन्छ, एउटै राजनीतिक दलले निर्वाचनबाट आएर कम्तीमा पनि स्थिर सरकार दिन सक्छ, 5 वर्ष सरकार दिन सक्छ। अब आजका मितिमा हेर्ने हो भने यो सरकारको यो अहिलेको गठबन्धनकै हिसाब हामीले यही विषयमै समीक्षा गर्ने हो भने पनि 3टा प्रधानमन्त्री हुने 5 वर्षको अवधिमा 3टा सरकार हुने भनेको छ। 3टा सरकार हुँदै गर्दा आस्था र विचारका आधारमा सरकारमा नेतृत्व गर्ने दलहरूको बिच आस्था र विचार फरक हुनसक्छ, कोही वामपन्थी हुनु होला, कोही डेमोक्रेट हुनु होला, अनि सरकारले लिने नीति फरक हुनसक्छ। भनेपछि तपाईँको अनि एउटा 5 वर्षमा पनि मलेसिया जस्तो मुलुकले 20 वर्षीय योजना तयार गर्छ, अमेरिका जस्तो मुलुकले 100 वर्षीय योजना तयार गर्दै गर्दा अनि हामी चाहिँ 5 वर्षभित्र पनि 3टा सरकार 3टा दलले नेतृत्व गर्ने अनि उसका फरक नीति कार्यक्रमहरू हुने, फरक विचारहरू हुने हुँदा अनि हामीले समृद्धिको राजमार्ग कसरी पहिल्याउन सक्छौँ? यो सरकार यो गठबन्धनमा जानु पूर्व, गठबन्धन गरेर निर्वाचनमा जानु पूर्व, यो सरकार निर्माण हुनु पूर्व यो सरकारले त 3टा कुरालाई त प्राथमिकतामा राखेको थियो। निर्वाचनको घोषणापत्रका माध्यमबाट राजनीतिक स्थिरता, सुशासन र समृद्धि भनेको थियो। अब राजनीतिक स्थिरता र सुशासनका बारे त हामी छलफल गरौँला। समृद्धिको अहिले यो सरकारकै बारे हामीले छलफल गर्दा पनि समृद्धिको छलफल गर्दा पनि समृद्धिका सन्दर्भमा तपाईँको हामीले केही दिन अगाडि मात्रै पनि हामीले एक लेभलको समीक्षा पनि गऱ्यौँ र हामीले के भन्यौँ भने सरकारले चाहिँ 1 वर्षसम्म गरेको उपलब्धिका बारे छलफल गर्नुपर्ने, आगामी वर्ष गर्ने कामका बारे चाहिँ फेरिस्ता चाहिँ प्रस्तुत गर्यो भने हामीले भन्यौँ भनेपछि समृद्धि पनि यो सरकारले पस्किन सकेन जनताको बिचमा। अब राजनीतिक स्थिरता पनि सरकारले दिन सकेन, किनभने यहाँले पनि यसअघि कार्यक्रम सञ्चालनकै दौरानमा के भन्नुभयो भने तपाईँको चाहिँ गठबन्धनले निरन्तरता पाउला नपाउला वा गठबन्धन यही बिचमा चाहिँ यो अङ्कगणितको हिसाबले गठबन्धन विघटन पो होला कि भनेर भन्नुभयो। भनेको राजनीतिक स्थिरताका बारे पनि संशय देखिएको छ
छ। अब सुशासनका सन्दर्भमा हिजै मात्र, अस्ति मात्र, आजै मात्र मूलधारका राष्ट्रिय स्तरका मिडियाहरूले उठाएको भ्रष्टाचारका प्रकरण अनि घुसका पैसा पनि विदेशमै, डलरमै विदेशमा जम्मा हुने प्रकरण, यी यस्ता विषयले पनि तपाईँको चाहिँ यो ऐनका हिसाबले पनि अख्तियारलाई बलियो बनाउनु पर्ने, उसले छानबिनको दायरालाई बलियो बनाउनु पर्ने, त्यो पनि बनाउन नसकेको, प्रतिनिधि सभाबाटै त्यो विधेयक पास गर्न नसकिएको, छलफलमै लैजान नसकेको, यो यावत सबै विषयवस्तुहरूलाई हामीले छलफल गर्दै गर्दा तपाईँको राजनीतिक स्थिरता पनि छैन, सुशासन पनि छैन। समृद्धिको यात्रामा मुलुकले एउटा यति वर्षभित्र यो देशलाई उद्योग, कल कारखाना, यातायात, बिजुली, खानेपानी लगायत तपाईँको चाहिँ शैक्षिक हिसाबले पनि तपाईँको विदेशमा शैक्षिक जनशक्ति पलायनलाई रोकेर यही देशमा तपाईँको चाहिँ उद्योग कल कारखाना खोलेर उनीहरू पढ्ने पनि, काम गर्ने पनि, त्यो वातावरण निर्माण गर्ने सन्दर्भमा हामी यति वर्षमा यो देशलाई यहाँ पुर्याउँछौँ भन्ने खालको लक्ष्य त सरकारले दिन सकेन, लक्ष्य त गठबन्धनले दिन सकेन भनेपछि तपाईँको चाहिँ राजनीतिक संशय छ। राजनीतिक संशय हुँदै गर्दा गणतन्त्रप्रतिको संशय, सरकारका प्रतिको, गठबन्धनका प्रतिको संशय हुँदै गर्दा कुनै पनि दिन गठबन्धन विघटन हुन सक्ने। अब यसपछि माधव नेपालको पालो भनिएको छ, त्यसपछि शेरबहादेउवाको पालो भनिएको छ। अब यही बिचमा पनि आलो पालोमा पनि चाहिँ मलाई नै अगाडि भन्ने, मेरो दल ठुलो भन्ने नेपाली काङ्ग्रेसलाई त्यो लाग्न पनि सक्छ। त्यो लाग्दै गर्दा नेपाली काङ्ग्रेसले अब हाम्रो पालोमा हामीलाई दिनुहोस् भन्दै गर्दा बाँकी रहेका दलहरू हिजोकै जस्तो पुनः फेरि तपाईँको चाहिँ नेपाली काङ्ग्रेस बाहिर रहेर अर्को गठबन्धन पनि निर्माण हुनसक्छ भन्दाखेरि तपाईँको राजनीतिक स्थिरता पनि भएन। भनेपछि यसले तपाईँको चाहिँ हामीले यो राजनीति केका लागि भन्ने सवाल उठ्यो। राजनीति त खास गरी तपाईँको समृद्धिका लागि हो नि त, जनताको समृद्धिका लागि हो नि, मुलुक निर्माणका लागि हो नि त। कुनै पनि राजनीतिक दलहरू खोल्ने, राजनीतिक दलले आफ्ना योजनाहरू अगाडि सार्ने भनेको त तपाईँको मुलुकको समृद्धिका लागि हो। मुलुकको समृद्धिका सन्दर्भमा हामी तपाईँको चाहिँ यो देश आफैमा एउटा भ्यौटावरै भ्यौटार भएको देश हो, तर हामी भ्यौटावर निर्माण गर्न लाग्यौँ होइन। तपाईँको चाहिँ असाध्यै ठुला योजनाहरू जस्तो राष्ट्रिय गौरवको योजनाहरू, ठुला योजनाहरू भनिएका योजनाहरूमा अरबौँ अरबको भ्रष्टाचारका चाहिँ घटनाहरू सार्वजनिक भए। सार्वजनिक भएको घटना छानबिन गरेर अख्तियारले अदालतमा केस दायर गर्दा अदालतबाट फेरि ती घटनाहरूमा चाहिँ उन्मुक्ति भयो भनेपछि तपाईँको कहाँनिर कसलाई ट्रस्ट गर्ने, कसलाई विश्वास गर्ने, कुन सरकारलाई विश्वास गर्ने, अनि अब यति ठुला घटनाहरू, करप्सनका घटनाहरूमा न्यायालयबाट खुरुखुरु उन्मुक्ति कसरी हुन्छ भन्दाखेरि यो तपाईँको चाहिँ यो सबै विषयवस्तुहरूलाई हामीले एउटै बास्केटमा राखेर एकै ठाउँमा राखेर हेर्दाखेरि चाहिँ राजनीतिक हिसाबले पनि, समृद्धिका हिसाबले पनि, सुशासनका हिसाबले पनि हर क्षेत्रमा तपाईँको संशय देखा पर्दै गयो। यो पाटोभन्दा म फेरि तपाईँले चाहिँ राष्ट्रिय सभाकै एउटा प्रश्न गरेको छु, त्यसपछि हामी यही पाटोमा आउँछौँ। राष्ट्रिय सभामा रहेका चाहिने सांसदहरूले, सदस्यहरूले पनि कहिलेकाहीँ उठाउने गरेको संवाद के थियो भने हामी अपमानित भयौँ, हाम्रो सुझाव सल्लाह सरकारले स्वीकार्न पनि स्वीकार्दैन, हामी कमजोर भएका छौँ। उहाँहरूले पनि यो स्वीकार्नुहुन्छ। त्यसरी कयौँ विज्ञ तपाईँहरूले नि कहिलेकाहीँ चाहिँ भन्नुहुन्छ राष्ट्रिय सभाको औचित्य पुष्टि हुन सकेको छैन। त्यसपछि राष्ट्रिय सभाको चाहिँ औचित्य समाप्त भयो कि अझै छ? यसको गरिमालाई किन हामीले चाहिँ राख्न सकेन? होइन, राष्ट्रिय सभाको औचित्य समाप्त भएको होइन। राष्ट्रिय सभाको राजनीतिक दलहरूले राष्ट्रिय सभामा पुर्याउने पात्रहरू र राष्ट्रिय सभालाई जुन सभाको रूपमा जसरी लिनुपर्थ्यो त्यसलाई लिन नसकेको मात्रै हो। अझै म त भनिरहेको छु तपाईँको राष्ट्रिय सभालाई अझै स्ट्रङ बनाउनुपर्छ, अझै बलियो बनाउनुपर्छ, एउटा परिपक्व सभा बनाउनुपर्छ, सिँगै मुलुकलाई एउटा मुलुकको अभिभावकीय सभाको रूपमा चाहिँ त्यसलाई रूपान्तरण गर्नुपर्छ। र सँगै मैले यसअघि पनि भने, सँगै प्रतिनिधि सभाको आकार ठुलो भयो, एउटै दलले सरकार बनाउन सकेन, त्यसले गर्दा समावेशिता, भूगोलको आधारमा छुटेको समुदायको स्थापित र बौद्धिक व्यक्तित्वलाई पनि समेटेर राष्ट्रिय सभामै लिएर गएर अझै राष्ट्रिय सभाको औचित्यलाई अझै थप पुष्टि गर्ने प्रयत्न गर्नुपर्छ। राष्ट्रिय सभाको औचित्य छ, राष्ट्रिय सभाको औचित्य रहनेछ। अब त्यसो भए प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डको नेतृत्वको सरकारमा केन्द्रित भएर तपाईँलाई प्रश्न गर्न चाहे। अघि तपाईँले के कुरो त व्याख्या गरिहाल्नुभयो। त्यसै प्रधानमन्त्री प्रचण्डको यो सरकारको नेतृत्व चाहिँ कहाँतिर ढल्किरहेको र कहाँ चाहिँ पुगिरहेको छ र कसरी चाहिँ जनतासँग जोडिरहेको छ या जोडिएको छैन? होइन, जनतासँग सरकार जोडिन सकेन। जनतासँग सरकार, आजकै मितिको सरकार जनतासँग जोडिन सकेन। सरकारले जस्तो मैले यसअघि भने चाहिँ राजनीतिक स्थिरता, सुशासन र समृद्धिको जुन मार्ग तय गर्नुपर्थ्यो त्यो मध्ये सुशासनको मार्ग चाहिँ तय गर्न खोजेको हो कि
सुन प्रकरण, नक्कली शरणार्थी प्रकरण, ललिता निवास प्रकरण जस्ता यी प्रकरणहरूमा चाहिँ सुशासनको बाटोमा चाहिँ यो सरकारले आफ्नो यात्रालाई तय गरेर कम्तीमा अन्यत्र राजनीतिक स्थिरता र समृद्धिको मार्गमा हामीले केही गर्न नसके पनि सुशासनमा चाहिँ हामीले केही गऱ्यौँ है भनेर देखाउन खोजेको हो कि भन्ने प्रारम्भिक आभास देखिएको थियो। त्यसो कमजोर किन भए पर्छ? त्यही त, त्यो प्रारम्भिक आभास देखिएको थियो। तर सुशासनका सन्दर्भमा पनि छानबिन गर्दै गएपछि सुशासन यो करप्सनको जरो त एउटा महत्त्वपूर्ण जरो बालकोट जाने, अर्को बुढानीलकण्ठ जाने, अर्को आजका मितिको बालुवाटार र हिजोको मितिको त्यो जरो खोमलटारतिर जाने भएपछि अनि उहाँहरूका बिचमा फेरि आश्चर्यजनक रूपमा राष्ट्रिय सहमति कायम गरेर उहाँहरू छानबिनको निम्ति पनि उहाँहरू तयार हुनु भएन। भनेको तपाईँको एक लेभलमा पुगेपछि अनि छानबिन पनि प्रभावित हुने भएपछि अब सुशासन पनि अवरुद्ध भयो। पेन्सनमा आइपुग्दा उहाँ नजिक नै पुग्यो फेरि। भनेपछि सुशासन पनि अवरुद्ध भयो। सुशासनको मार्ग चाहिँ यो सरकारले तय गर्छ कि भन्ने लागेको त्यो पनि अवरुद्ध भयो। समृद्धिका सन्दर्भमा त हामीले यस अघिको बहसमा पनि हामीले छलफल गऱ्यौँ। समृद्धिका सन्दर्भमा त सरकार स्वयं आफैले पनि हामीले यो सरकार निर्माणको 1 वर्षको दरमियानमा हामीले यो काम गऱ्यौँ भनेर भन्न सकेन। त्यसले गर्दा उसले के भन्यो भने अब राष्ट्रिय गौरवका आयोजनाहरू चाहिँ ड्रोनबाट निरीक्षण हामी गर्छौँ, अब हामी यो गर्छौँ त्यो गर्छौँ, सरकारको नीति कार्यक्रम जस्तो आयो। 1 वर्षीय समीक्षा चाहिँ नीति कार्यक्रम जस्तो आयो भन्दाखेरि जोडिन सकेन। तथापि जनताले निर्वाचित गरेको यो सरकारको अवधि त अब 4 वर्ष बाँकी छ। 4 वर्षको अवधिमा कसका नेतृत्वमा सरकार बन्लान्, त्यो सरकारले जनतासँग जोडिने गरी के कार्यक्रमहरू ल्याउला, कसरी जनतासँग आफूलाई जोड्नका निम्ति कसरी तयार होलान्, त्यो त हामीले हेर्न बाँकी नै छ। तर एउटा निष्कर्ष चाहिँ मेरो यो सन्दर्भमा एउटा निष्कर्ष चाहिँ के हो भने कांग्रेस, एमाले, माओवादी जस्ता मूलधारका राजनीतिक दलका नेतृत्व जो पार्टी सभापति पनि र जो संसदीय दलको नेता पनि र जो प्रधानमन्त्री भइसक्नुभयो र जो प्रधानमन्त्रीमा अहिले कायम हुनुहुन्छ, उहाँहरूमा तपाईँको चाहिँ यो व्यवस्था परिवर्तनका निम्ति चाहिँ एक प्रकारको इच्छा शक्ति र उहाँहरूको आह्वानलाई पनि जनता र कार्यकर्ताले पत्याएर व्यवस्था परिवर्तन चाहिँ भयो। तर जनताको अवस्था परिवर्तनका निम्ति उहाँहरूसँग भिजन चाहिँ रहेन। उहाँहरू रौन्जेलसम्म, उहाँहरू पावरमा रौन्जेलसम्म तपाईँको आनका तान मुलुकमा चाहिँ समृद्धिको यात्रामा भयानक ठुलो केही परिवर्तन भइहाल्ला भन्ने कुरा मलाई चाहिँ लाग्दैन। त्यसो उहाँहरू किन जवाबदेही बन्न सक्नु भएन? पटक पटक प्रधानमन्त्री पनि उहाँहरू नै हुनुहुन्छ, तर जनताप्रति जवाबदेही हुन सकेन भनेर तपाईँहरूले व्याख्या गरिदिनुहुन्छ। अब भिजन नभएपछि जवाबदेही कसरी हुने? उहाँहरूमा भिजन छैन, उहाँहरूमा भिजन देखिएन। उहाँहरूमा किन भिजन देखिएन भने तपाईँको चाहिँ अब मुलुकको समृद्धिको यात्रा कसरी लैजान सकिन्छ, तपाईँको चाहिँ वैदेशिक ऋण भन्नुहोस् या वैदेशिक अनुदान भन्नुहोस् या मुलुकभित्रकै तपाईँको आय स्रोत निर्माण भन्नुहोस् या एनआरएनए लगायत तपाईँको चाहिँ विदेशी लगानी नेपालमा भित्री आएर तपाईँको ठुला उद्योग कल कारखाना खोल्ने सन्दर्भ भन्नुहोस्, यो यावत सबै विषयवस्तुमा तपाईँको चाहिँ कहाँनिर चाहिँ सरकारले आफ्नो इच्छाशक्ति कहाँनिर देखायो, भिजन कहाँनिर देखायो, कतिवटा उद्योग खोले त यो सरकार निर्माण यता कतिवटा उद्योग खोले। उद्योग खोल्ने त कुरा छोड्नुहोस् कि तपाईँको उद्योगीले उद्योग सञ्चालन गर्ने वातावरण निर्माण भयो कि भएन? उद्योग सञ्चालन गर्ने अवस्था आजको मितिमा छ कि छैन? सरकार कति उद्योग मैत्री बन्यो? हामीले त्यतातिर हेर्नुपर्ने हुन्छ भन्दा तपाईँको चाहिँ त्यो त कुनै कुनै पाटोमा पनि तपाईँको चाहिँ हामीले खालि अब यसरी संवाद गर्दै गर्दा तपाईँको चाहिँ लोकतान्त्रिक गणतन्त्रका प्रति, सरकारका प्रति, यो व्यवस्थाका प्रति हरेक ठाउँमा चाहिँ तपाईँको चाहिँ यो सञ्चार माध्यमहरूले वितृष्णा जगाउने काम गरेको छ। खालि नेतृत्वको बारेमा आलोचना, एकदमै आगो ओकल्ने काम मात्रै गर्यो भनेर उहाँहरू भन्नुहुन्छ। ल, हामी आगो ओकल्दैनौँ, ठिक छ, तर उहाँहरूले तपाईँको चाहिँ उहाँहरू आफैले भनिदिनु पऱ्यो नि त कति उद्योग खोले, कति कल कारखाना खोले, कति नयाँ कलेजहरू खोले, कति तपाईँको चाहिँ विदेशी पर्यटकहरूको चाहिँ नेपाल आगमन, कतिको कुन सङ्ख्यामा चाहिँ नेपाल आगमनमा वृद्धि भयो, तपाईँको चाहिँ हाम्रो जिडिपी कति बढ्यो, के भयो त यो बिचमा के भयो? हामीले उहाँहरूले भनिदिनु भयो भने त्यही कुरा हामी पनि पब्लिकलाई भन्नु लागि के भयो त? समृद्धिको यात्रामा के भयो त? देखिनु पर्यो, देखिएर चाहिँ उहाँहरूले काम गरिदिनु पर्यो। अब उहाँहरूले देखिने गरी काम गर्नुभयो भने काम गर्ने ठाउँमा त उहाँहरू हुनुहुन्छ नि त, जनताले उहाँलाई ट्रस्ट गरेको छ नि त, होइन? अब अहिले त यो सरकार निर्माणको कुरा गर्ने हो भने त तपाईँको यो 32 सिट भएको पार्टी, 90 सिट भएको पार्टी, कति सिट भएको पार्टी भन्छन् कि तपाईँको त्योभन्दा पनि गठबन्धनमा त सबै पार्टीको भोट त सबै गठबन्धनलाई परेको छ नि। उहाँहरूको त आजका मितिमा तपाईँको एउटै पार्टी भनेर हामीले व्याख्या विश्लेषण गरे पनि हुन्छ, किनभने सबै राजनीतिक गठबन्धनभित्रका दलहरूको सबैको भोट सबैलाई परेको छ। तपाईँको उत्तरदायित्व त उहाँहरू सबै हुनुपर्ने हो नि त।
होइन। जस्तो काङ्ग्रेसको केन्द्रीय समितिको बैठकमा उठ्यो नि त, तपाईँहरूले गर्नुभएका कम्तीमा एक दर्जन चाहिँ के काम गर्नुभयो, राम्रा कामहरू के गर्नुभयो भन्ने कुराको चाहिँ त्यो फेरिस्ता लिएर आउनुहोस् भनेर प्रश्न उठ्यो नि त त्यहाँ। काङ्ग्रेसले निष्कर्ष निकालिसक्यो सन्तोषजनक काम भएन हो भनेपछि त आफै सरकारमा नेपाली काङ्ग्रेस आफू सरकारमा छ, सबैभन्दा ठुलो दलको हैसियतले सरकारमा सामेल छ र उसले के निष्कर्ष निकाल्यो भने सन्तोषजनक रूपमा काम भएन, फेरबदल गर्नुपर्छ, फेरबदल गर्नुपर्छ। अब यो पात्र फेरबदल पनि तपाईँको चाहिँ भिजन भएका मान्छेहरू मन्त्री वा सांसदका निम्ति वा प्रतिनिधि सभा वा राष्ट्रिय सभाका निम्ति कहीँ पनि जसको भिजन छ त्यो मान्छेले पैसा तिरेर पोजिसन किन्दैन होइन। भिजन भएको मान्छेले म मन्त्रीमण्डलमा जान पाऊँ, म मेरो नेतालाई म मेरो पार्टीलाई यति डोनेसन दिन्छु, यति आर्थिक पारदर्शी वा अपारदर्शी ढङ्गले म बुझाउँछु भन्दैन। अब जब उसले भन्दैन उसले त्यो भूमिका पनि पाउँदैन, सरकारमा गएर काम गर्ने भूमिका पनि पाउँदैन। अनि सरकारमा गएर काम गर्ने भूमिका जसले पाउँछ अथवा जसले जो खरिद बिक्रीमा सामेल हुन्छ एउटा भिजन देखाउन सक्दैन, अर्को लिडरलाई पैसा बुझाएर गएको मान्छेले उसले सरकारमा गएपछि उसले कार्य सम्पादन चाहिँ कस्तो गर्ला, कहाँबाट पैसा आउँछ भनेर हेर्ने त भने भन्दाखेरि तपाईँको यो लेभलसम्मको बहस हामीले गर्नुपर्ने अवस्था त यी सरकार र सरकारका मन्त्रीहरूले तयार गरिदिए नि त, यो लेभलसम्मको गर्न पर्दैन थियो नि होइन। तपाईँको प्रधानमन्त्रीको कुरा गरौँ, प्रधानमन्त्री प्रचण्ड सम्भवतः 1 वर्षमा चाहिँ नि धेरै देश भ्रमण गर्ने विश्वकै प्रधानमन्त्रीमा प्रचण्ड होला, नेपालको प्रधानमन्त्री 1 वर्षमै धेरै देश पुग्नु भएको छ प्रधानमन्त्री प्रचण्ड। तर अहिले चाहिँ उहाँले रसिया भ्रमण गर्नुपर्छ र सम्भवतः, किनकि एक पछि अर्को चाहिँ नेपाली युवाहरू त्यहाँ मृत्युवरण गर्दैछ, कैयौँ इलिगली त्यहाँ पुग्नु भएको छ र सेनामा भर्ती हुनु भएको छ। परराष्ट्र मन्त्रालयले प्रत्यक्ष रूपमा बोलेको छ 200 जनाको हारेरमा चाहिँ त्यहाँ नेपालीहरू सेनामा भर्ती भएका छन्। लगभग 12-13 जना चाहिँ मृत्युवरण गरिसके एक पछि अर्को विभिन्न चरणमा। तर अझै पनि सरकारले चाहिँ पहल कदम गर्न सकिरहेको छैन। समस्या कहाँनिर? पुटिनसँग प्रत्यक्ष संवाद गरेर चाहिँ प्रचण्ड त्यहाँ पो जानुपर्छ, तर देशका विभिन्न देशहरूमा चाहिँ पुगिसक्नु भएको छ, उहाँ विभिन्न पटक विभिन्न देश पुग्नु भएको छ। तर जहाँ जानुपर्ने, जहाँ चाहिँ जनता अप्ठ्यारोमा छन् त्यहाँ किन जान सक्नु भएको? यहाँले दुईवटा सन्दर्भ उठाउनु भयो, एउटा प्रधानमन्त्रीको ज्यादा अधिक विदेश भ्रमण र एउटा आफ्ना मुलुकका नागरिक जहाँ असहज अवस्थामा छन् उनीहरूलाई नेपाल फिर्तीका सन्दर्भमा सरकारले प्रभावकारी भूमिका खेल्न सकेन। यो दुईवटा सन्दर्भ यहाँले उठाउनु भयो। दुईवटा सन्दर्भ, एउटा चाहिँ प्रधानमन्त्रीको विदेश भ्रमणका सन्दर्भमा यसलाई हामीले धेरै अनौठो रूपमा नल्याउँ। कूटनीतिक हिसाबले पनि कुनै मुलुकले बोलाएपछि तपाईँको त्यहाँ नजाने वा अस्वीकार गर्ने सन्दर्भ त्यति सान्दर्भिक पनि नहोला। तर प्रधानमन्त्री जाँदै गर्दा, मन्त्रीमण्डल जाँदै गर्दा र नेपालको जम्बो टोली जाँदै गर्दा उहाँहरू के सिकेर आउनुहुन्छ? विलासिताका हिसाबले होटलमा बस्ने, खानपिन गर्ने, मोज मस्ती गर्ने, सुखशयलमै रमाउने कुरा सिकेर आउनुहुन्छ कि त्यहाँको डेभलपमेन्ट पनि सिक्नुहुन्छ, त्यहाँको चाहिँ एउटा कूटनीति पनि सिक्नुहुन्छ? के सिकेर आउनुहुन्छ भन्ने कुरा एउटा महत्त्वपूर्ण कुरा हो। यो सन्दर्भमा हाम्रो नेतृत्वले आजका मितिसम्म तपाईँको विदेश भ्रमण गरेर आउँदा, विदेश भ्रमणबाट आएपछि तपाईँको नयाँ कुरा, एउटा काम गर्न गएको मलेसिया वा दुबई वा कतार एउटा खाडी मुलुकमा काम गर्न गएको एउटा कामदार चाहिँ भेडा कसरी पाल्नुपर्ने रहेछ वा स्ट्रबेरीको खेती कसरी गर्नुपर्ने छ भन्ने कुरा सिकेर आएर यहाँ भेडा पालन पनि गर्छ, स्ट्रबेरीको खेती पनि सुरु गरिरहेका छन्। तर हाम्रो नेतृत्व चाहिँ तपाईँको मुलुक निर्माण चाहिँ कसरी हुनसक्छ भन्ने कुरा चाहिँ सिकेन। यो गजबको र यो आश्चर्यजनक विषय हो। एउटा सन्दर्भ रह्यो प्रधानमन्त्रीको ज्यादा विदेश भ्रमणको सन्दर्भमा। अर्को, जहाँ नेपाली असहज अवस्थामा छन्, यसमा सरकारको कूटनीतिक असफलता हो। कूटनीतिक हिसाबले तपाईँको सरकार नै त्यहाँ पुग्नुपर्छ भन्ने पनि छैन। सरकारको प्रतिनिधि त्यहाँ एउटा सहानुभूतिका निम्ति एउटा सामिप्यताका निम्ति पुग्ने एउटा सन्दर्भ रह्यो। तर सरकारले कूटनीतिक हिसाबले आफ्ना नागरिकलाई फिर्ता ल्याउने सन्दर्भ एउटा कुरा र अर्को चाहिँ अवैध रूपमा चाहिँ त्यस्ता मुलुकहरूमा भर्ती हुन जाने कुरालाई रोक्ने सन्दर्भ। यो दुईवटा सन्दर्भ हो र यो दुईटै सन्दर्भमा सरकार असफल रह्यो। तपाईँलाई एउटा कुरा जोडिहालौँ, रोक्ने सम्भावना कम छ किन देशमा रोजगारी भन्ने कुरै छैन। सन् 2023 की कुरा गर्ने भने युवा मात्रै 8 लाखको हारेमा चाहिँ विदेशिएका छन् भने यो देशमा रोजगारी हुँदैन हुने जानुपर्ने विदेश नै नेपालीहरूले। तर विभिन्न प्रलोभनमा परेर कहाँ पुगिरहेका छन्? मकाउ जाने मान्छेहरू पनि अहिले रसिया पुगिरहेका छन्। जो फँसेका त्यसको लागि पहल त गर्नु पर्ला नि त। युगान्डामा चाहिँ नि रसियन परराष्ट्र उपविदेश मन्त्रीसँग संवाद त भयो, त्यसपछि 2 जनाले फेरि चाहिँ मृत्युवरण गरे। यतिसम्म सामाजिक सञ्जालमा भाइरल भएका छन् कि हामी घाइते भएको अवस्थामा पनि फेरि चाहिँ रसियाले लडाउँछ हामीलाई, त्यो संवाद आइरहेको छ। अनि हामी चुप भएर बस्ने त? अब यसमा पनि दुईवटा सन्दर्भ छ। एउटा सन्दर्भ चाहिँ दैनिक हजारौँको सङ्ख्यामा
वार्षिक यहाँले डेटासहित भन्नुभयो वार्षिक यतिको सङ्ख्यामा चाहिँ हाम्रा युवाहरू विदेशिएका छन् भनेर एउटा तथ्याङ्क प्रस्तुत गर्नुभयो। हामीले असाध्यै धेरै भयावह पनि सिर्जना गरिरहेछौँ कि भन्ने पनि लाग्छ। हामी त्यो हवाईजहाज उताबाट आउँदा रित्तै आउने र यहाँबाट आउँदा त्यो हजारौँको सङ्ख्यामा लिएर जाने होइन। हाम्रा नेपालीहरू उत्तिकै नेपाल फर्किनु पनि भएको छ। त्यो त फर्केर केही काम पनि गर्नुभएको छ। 20 लाख र त्यो हाराहारी त्यो फरक छ, तर रोजगारीको लागि 21 मध्ये बुझेँ मैले 8 लाख चाहिँ नि एकदमै ठिक हो। जहाँसम्म तपाईँको रोजगारीको लागि रोजगारीको लागि खाडी मुलुक जाने बाँकीसँग तपाईँले मैले जोडेन जो रोजगार एकदमै ठिक छ। रोजगारीको लागि गएको सन्दर्भ छ। रोजगारीको सन्दर्भमा त मैले प्रारम्भमै भनिसकेँ, नेपाल सरकारले पछिल्ला सरकारहरूले प्रजातन्त्र प्राप्ति यताका सरकारहरूले गणतन्त्र प्राप्ति यताका हामीले पञ्चायती व्यवस्था त ठिक छैन भने त्यो व्यवस्था त हामीले फालिसक्यौँ नि त। जब लोकतान्त्रिक गणतन्त्र र प्रजातान्त्रिक व्यवस्था भएपछि त तपाईँको चाहिँ मान्छेले उद्योग कल कारखाना खुल्छन्। उद्योग कल कारखाना चाहिँ खुल्ने वातावरण नेपालमा निर्माण हुन्छ। शैक्षिक गतिविधिहरू बढ्छन्। ठुल्ठुला कलेजहरू यहाँ खुल्छन्। पढ्ने वातावरण यहीँ हुन्छ। उद्योग यहीँ हुन्छ। हामीले त्यो परिकल्पना गरेको थियौँ र हाम्रो नेतृत्वले त्यो गर्न सकेन। त्यसमा त यहाँ र हामी दुवै सहमत छौँ। हामीले यो बारेमा पटक पटक संवाद गरेको छौँ। यही संवादमा पनि हामी त्यसमा सहमत भइसक्यौँ। बाँकी रह्यो तपाईँको चाहिँ हाम्रा नेपालीहरू फेरि पनि मृत्युवरण गर्नु पर्यो र कूटनीतिक क्षमता सरकारले देखाउन सकेन। यसमा पनि सरकारले देखाउन सकेन। सरकारले कूटनीतिक क्षमता देखाउन नसकेको हो र सरकार जुन स्केलमा संवेदनशील हिँड्नु पर्थ्यो त्यो स्केलमा संवेदनशील हुन नसकेकै हो। त्यसले गर्दा यसमा हामी त आलोचना गर्ने बाहेक र हामीले सरकारलाई घचघच्याउने बाहेक हामीसँग केही पनि छैन। हाम्रो दायित्व त्यो त सरकार यसमा संवेदनशील हुनु पर्यो। सरकार खालि गठबन्धन कसरी जोगाउने, सत्तामा कसरी रहने, अनि तपाईँको चाहिँ एमालेको कार्ड देखाएर काङ्ग्रेस कसरी तर्साउने, काङ्ग्रेसको कार्ड देखाएर एमाले कसरी तर्साउने, एमालेको कार्ड देखाएर माओवादी कसरी तर्साउने, खालि यो सत्ताको चालबाजी मात्रै भयो। गठबन्धनले सरकार निर्माण वा विघटन वा अपोजिसन सरकार विघटन वा गठबन्धन विघटन वा आफ्ना कार्यक्रमहरू भन्दा बाहेक तपाईँको चाहिँ वास्तवमा अपोजिसनले पनि तपाईँको चाहिँ डेभलपमेन्टका सन्दर्भमा त तल्लो लेभलमा माइक्रो लेभलमा गएर सहयोग गर्न सक्छ नि त, होइन? औँल्याउन सक्छ। तपाईँको चाहिँ विकास निर्माणका सन्दर्भमा अपोजिसनले सरकारलाई चाहिँ सुझाव दिन सक्छ, यसरी तिमीहरू विकास निर्माणका हिसाबले तिमीहरू अगाडि बढ भनेर। म एउटा सानो उदाहरण, कोभिड कालभन्दा अगाडि स्वास्थ्य मन्त्री गगन कुमार थापा हुनुहुन्थ्यो। कोभिड कालमा त नेकपा एमालेको सरकार हुँदै गर्दा, नेकपाको सरकार हुँदै गर्दा त गगन कुमार थापाले यो हिसाबले कोभिडलाई चाहिँ कन्ट्रोल गर्नका निम्ति, कोभिडबाट आफ्ना नागरिकलाई बचाउनका निम्ति सरकार यसरी प्रस्तुत हुन सक्छ है भनेर उहाँले सुझाव त दिनुभयो नि त। उहाँले आलोचना मात्रै गरेर बस्नु भएन नि। भनेको तपाईँको चाहिँ के हो भने अपोजिसनले पनि डेभलपमेन्टका सन्दर्भमा ठिक छ, राजनीतिक अपोजिसनको धर्म होला गठबन्धन भत्काइदिने, अपोजिसनको धर्म होला पुनः आफू सरकारमा जाने, त्यो अपोजिसनको धर्म होला कि। तर अपोजिसन पनि नेकपा एमालेको पनि जन्म, राप्रपाको पनि जन्म, राष्ट्रिय स्वतन्त्र पार्टीको पनि जन्म, राजनीतिक दलहरूको जन्म भनेको त मुलुकको समृद्धिका निम्ति होला नि त, नेपाली नागरिककै निम्ति होला नि त उहाँहरूले राजनीति गर्नुभएको। भन्दै गर्दा उहाँहरूले तपाईँको विकास निर्माणका सन्दर्भमा राज्यलाई त घचघचाए हुन्छ नि, करप्सनका सन्दर्भमा घचघचाए हुन्छ नि। तपाईँको एउटा गम्भीर प्रश्न यहाँ तपाईँको बिचमा म उल्टो प्रति प्रश्न राख्न चाहन्छु। नेपालको यो प्रजातन्त्र प्राप्ति यताका कुनै पनि निर्वाचनमा तपाईँको भ्रष्टाचार चाहिँ किन चुनावी मुद्दा बन्दैन? नेकपा एमाले नेपाली काङ्ग्रेसले गरेको भ्रष्टाचारका बारे किन चुनावी मुद्दा बनाउँदैन? नेपाली काङ्ग्रेसले नेकपा एमाले गरेको करप्सनका बारे किन चुनावी मुद्दा बनाउँदैन? चुनाव किन एजेन्डा बन्दैन भन्दा तपाईँको चाहिँ उहाँहरू सबै यो एजेन्डा बन्यो भने उहाँहरू कोही रहनेवाला छैन, कोही बच्नेवाला छैन। पार्टी सभापति भइसकेकाहरू, संसदीय दलको नेता भइसकेका, प्रधानमन्त्री भइसकेका कोही रहनेवाला छैनन् भनेपछि तपाईँको चुनावी मुद्दा बन्नु पर्दैन? यति ठुलो सन्दर्भ। अनि तपाईँको मुलुक उहाँहरूको घोषणापत्र हेऱ्यो भने तपाईँको चाहिँ त्यो घोषणापत्रका पाना पल्टायो भने तपाईँको चाहिँ अब 6-8 महिनापछि त तपाईँको हामीले लगाएका कपडा पनि तपाईँको चाहिँ सडकमा यो कपडा पनि लाएर हिँड्नु हुने अवस्था हुन्न, त्योभन्दा राम्रो कपडा चाहिन्छ भन्ने अवस्था पनि त नजन्मे नि त। त्यही मुद्दाले चुनाव जितेर नयाँ पार्टी पनि त बने नि त, बने होइन? तपाईँको चाहिँ उहाँहरू एजेन्डा उठाउने, तर चुनावी मुद्दाका आधारमा पार्टी जन्मिए र ठुलो पार्टी महत्त्वपूर्ण मुद्दा थियो पार्टी बने भन्दै गर्दा फेरि ती पार्टीको बारे हेर्नुहोस् त, जनताका बीचबाट मिडियाले उठाएका प्रश्न र उहाँहरूको अब तपाईँको चाहिँ अब उहाँहरूले जवाफ के दिने, होइन? उहाँहरूमाथि पनि प्रश्न होइन, स्वाभाविक प्रश्न छ मात्रै होइन कि स्वाभाविक प्रश्न छ देखिन्छ, होइन? तपाईँको चाहिँ उहाँहरूले जवाफ दिँदै गर्दा तपाईँको मेरो खातामा बाबा हो 1,80,00,000 जम्मा भएको छैन भनेर चिच्याउँदै गर्दा 1,80,00,000 जम्माका निम्ति चेक चाहिँ कसरी आयो, चेक आउने आधार के हो भन्ने कुरा चाहिँ जवाफ दिनुपर्छ कि पर्दैन? त्यसपछि अर्को समाचार आइसक्यो बाहिर,
उहाँहरूले चाहिँ तपाईँको आफैले ल्याप्चे लगाएर प्लेन पेपरमा ल्याप्चे लगाएर मैले यति रकम बुझी लिएँ है भनेर उहाँहरूले सरकारी कार्यालयमा चाहिँ तपाईँको कागज पेस गर्नुभएको त त्यो डकुमेन्ट त फेरि पनि सार्वजनिक भयो भन्दा तपाईँको यो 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 वा त्यो व्यक्तिको सन्दर्भ होइन। सन्दर्भ के हो भने हाम्रा राजनीतिक दलहरूको जन्म के का निम्ति? जनताको निम्ति होइन, जनताको जनअधिकारको निम्ति होइन, मुलुकको समृद्धिको निम्ति भ्रष्टाचारको लागि रहेछ भन्ने कुरा पुष्टि भयो। अब तपाईँको उहाँहरू शक्ति निर्माण गर्ने, उहाँहरू शक्ति निर्माण गर्ने अनि तपाईँको चाहिँ सुशासनका निम्ति उहाँहरूको सौदाबाजी छैन कि शक्ति निर्माण गर्ने अनि तपाईँको चाहिँ करप्सनको विषय बाहिर नल्याउनको निम्ति उहाँहरू सौदाबाजी गर्ने होइन। त्यसका निम्ति चाहिँ सत्ता पक्ष र अपोजिसन केही भन्न नपर्ने, त्यसका निम्ति सत्ता पक्ष अपोजिसन अनुकूल मिले बालबटार, अनुकूल नमिले सिंहदरबार, जहाँ भए पनि उहाँहरू छलफल गर्ने र अब यो तहभन्दा बाहिर नलाने भन्ने कुरामा त्यसका निम्ति चाहिँ राष्ट्रिय सहमति बन्ने कस्तो कस्तो परम्परा हो कि मुलुकलाई कहाँ लैजान खोजेको हो? त्यसो रविको पार्टी पनि चाहिँ जुन खालको चाहिँ हिजो एजेन्डा बोकेर आएको थियो अब त्यो सत्यता रहेन होइन। यो त हिजो उहाँको सम्वादलाई आधार मान्ने हो भने यो भ्रष्टाचारीहरूलाई टुँडी खेलमा लगेर चाहिँ नि डाँडीमा हान्नु मन छ। उहाँहरू यही मुद्दाले उहाँले जित्नु भएको। कोही भ्रष्टाचारीलाई किरा परोस् भन्ने, कोही भ्रष्टाचारीको लाई टुँडी खेलमा राखेर तपाईँको चाहिँ घुमिकन नाकको डाँडी भाँट्ने भन्ने होइन। तर तपाईँको चाहिँ हेर्नुहोस् त व्यक्तिले खाइ नखाइ तपाईँको चाहिँ कुन श्रम गरेर कुन स्केलको श्रम गरेर चाहिँ तपाईँको सहकारीमा दैनिक 150 का दरले जम्मा गरेको पैसा, त्यो पैसा मिसयुज हुँदै गर्दा तपाईँको चाहिँ उहाँहरूले हामीले करप्सन गरेका छैनौँ, हामीले त्यो पैसा लिएका छैनौँ आदि इत्यादि उहाँहरूले भन्दै गर्दा उहाँहरूले त्यही प्रेस मिटबाट उहाँहरूले भन्न पर्दैन तपाईँको चाहिँ यो पैसा जनताले जम्मा गरेको पैसा हो र यो जनताले जम्मा गरेको पैसा जनताले पाउनुपर्छ। त्यो पाउनका निम्ति हाम्रो आजैदेखि हाम्रो लडाइँ सुरु भयो, चाहे नेता परोस् चाहे नाता परोस्, हामी त्यो लडाइँ सुरु गर्छौँ र जनतालाई दिलाएरै छाड्छौँ भनेर उहाँले भन्न पर्दैन, जो कहिले पनि भन्न पर्दैन। त्यसको जवाफदेही जति दिनुपर्ने कि नपर्ने? उहाँहरू आफूलाई प्रश्न आयो, आफूमाथि प्रश्न आयो भने चाहिँ बाबा हो लिएको छैन भनेर शरीरमा तपाईँको आगो पर्याप्त गरेर उहाँहरू टकटकिने, बचाउ गर्ने, माफी पनि माग्नु अनि माफी पनि माग्ने। तपाईँको मैले 12 भाइका बारेमा अलिक बढी नै बोलेको छु, तपाईँको माफ पाऊँ है भनेर पनि भन्ने तपाईँको। अनि तपाईँको चाहिँ जनताको पैसाको बारेमा चाहिँ बोल्नु पर्दैन भने एउटा राजनीतिक दल जनताले त अपेक्षा गरेर निर्वाचन पूर्व जम्मा 6 महिना मात्रै निर्वाचन आयोगमा चाहिँ दल दर्ता भएको दललाई त्यत्रो ठुलो सिट त 20-22 सिट भनेको त जोक होइन नि त। त्यत्रो सिट बनाइदिँदै गर्दा जनताले त्यत्रो पार्टी बनाइदिँदै गर्दा अनि तपाईँको त्यो जनताले त्यो पार्टी निर्माण गरेको भनेको चाहिँ तपाईँको उहाँले जसले जे गरे पनि आम माफीको निम्ति हो त। उहाँले भनेकै आधारमा चाहिँ नि भ्रष्टाचारीहरूलाई चाहिँ टुँडी खेलमा लगेर घुमी तपाईँकै शब्दलाई चाहिँ सापटले डाँडीमा हान्नको लागि मात्रै जनताले मत दिएको हो नि त। तर उहाँमाथि नै प्रश्न उठ्यो। अब यसमा त योभन्दा बेसी संवाद कुनै जवाब छैन। अब काङ्ग्रेसको संवाद गरौँ। काङ्ग्रेसले नयाँ अभियान सुरुवात गरेको छ भन त। यो पटक यो निर्वाचनपछि सबै पार्टीले आफ्नो अभियान चलाइरहेका छन्, विशेष गरी 3वटा दलले, काङ्ग्रेस, माओवादी, एमाले पनि आफ्नो अभियान सकाएको छ भनौँ। अब चाहिँ आन्दोलन अगाडि उठेको छ। काङ्ग्रेसले पनि समुदाय अभियान फेरि सञ्चालन गर्दैछ 13 गतेदेखि, भोलिदेखि भनौँ। यो अभियानलाई तपाईँले कसरी हेर्नु भएको छ काङ्ग्रेसको? अब यो काङ्ग्रेस, एमाले, माओवादी जस्ता मूलधारका राजनीतिक दलहरूले जनतासँग आफूलाई जोड्नका निम्ति अभियान चलाएका छन्। एमालेको अभियानका सन्दर्भमा संक्षिप्तमा भन्नुपर्दा ऊ अपोजिसनमा छ र उसले कार्यकर्तालाई परिचालन गरिराख्नका निम्ति स्वभावैले यो अभियान स्वाभाविक छ। किनभने तपाईँको अपोजिसनले अब भर्खरै निर्वाचन भयो, स्थानीय तहको निर्वाचन आउन पनि अझै 2-2.5 वर्ष बाँकी छ, आम निर्वाचन आउन त्यत्तिकै समय बाँकी छ। त्यसले गर्दा उसले आफ्ना कार्यकर्ता परिचालन गर्नु स्वाभाविक हो। अब अन्य राजनीतिक दलले परिचालन गर्दै गर्दा तपाईँको चाहिँ सत्ताको पोजिसनका हिसाबले आजका मितिमा पुष्पकमल दाहालले नेतृत्व गर्नुभएको माओवादी केन्द्र सिट सङ्ख्याका हिसाबले जत्रो आकारको भए पनि सत्ता सञ्चालनका पोजिसनका हिसाबले ठुलो पार्टी छ, ठुलो हैसियतमा छ। त्यो हिसाबले पनि उसले जनतासँग आफूलाई जोड्नका निम्ति, आफ्ना कार्यकर्तासँग जोड्नका निम्ति अभियान चलाउनु स्वाभाविक कुरै थियो। जहाँसम्म नेपाली कङ्ग्रेसको कुरा रह्यो, नेपाली कङ्ग्रेसले पनि तपाईँको चाहिँ कुनै पनि राजनीतिक दलले आफूलाई तपाईँको जनतासँग जोड्नका निम्ति, जनतासँगको कार्यक्रम लिएर जानुलाई तपाईँको चाहिँ त्यो राजनीतिक दलले आफ्ना कार्यकर्तालाई स्वभावैले कार्यकर्तालाई काम दिने कुरा हो र कार्यकर्तालाई परिचालन गर्ने कुरा हो होइन। भारतका समाजवादी नेता लोहियाले एकताका भनेका थिए
कार्यकर्ताले केही काम दिन नसके गुडिराखेको रेलमा चाहिँ ढुङ्गा हान्न लगाउनु, एकातिरको रेलमा ढुङ्गा हानेपछि त्यहाँका केही कार्यकर्ता राज्यले नियन्त्रणमा लिन्छ अनि देशभरिका कार्यकर्ता हाम्रो नेता हाम्रो कार्यकर्ता छोड भनेर सडकमा आउँछन् भनेर भनेको थिए। त्यसले गर्दा तपाईँको नेपाली कङ्ग्रेसले पनि हिजो बिपी कोइरालाले पनि तपाईँको चाहिँ मुलुकलाई सङ्कट पर्दै गर्दा तपाईँको चाहिँ मुलुकको एकमुठी माटो समातेर तिमी सोच र निर्णय लिया भनेर भनेको थियो। त्यसले गर्दा तपाईँको अब आज त्यो कालखण्डमा उहाँले त्यही हिसाबले व्याख्या गर्नुभयो। आज नेपाली कङ्ग्रेस यति ठुलो पार्टी, नेपाली कङ्ग्रेसले गरेको कार्य सम्पादन, नेपाली कङ्ग्रेसको नेतृत्वले गरेको काम, नेतृत्वको कार्यशैली, करप्सनका सन्दर्भमा नेतृत्व जोडिएको विषय, नेतृत्वले टिकट दिएको विषय, नेतृत्वले चाहिँ यो मन्त्रीमण्डल चयन गरेको विषय, यो यावत विषय नेपाली कङ्ग्रेस आजका मितिमा विवादकै घेरामा छ। त्यसले गर्दा तपाईँको चाहिँ जनताले आफूलाई के भनिरहेका छन्, जनता नेपाली कङ्ग्रेसका प्रतिको जनताको चाहिँ सोच के हो, किनभने तपाईँको चाहिँ अब नेपाली कङ्ग्रेसले पनि क्रियाशील सदस्यता नवीकरण गर्दै गर्दा क्रियाशील सदस्यता बढाउने अभियान त चलाउला, तर यति अहिले जुन 8 लाख सदस्यता छ यो 8 लाख सदस्यमध्ये 8 लाखले सदस्यहरूले चाहिँ पार्टीको महाधिवेशनमा क्रियाशील सदस्यता नवीकरण गर्छन् भन्ने कुरा मलाई लाग्दैन, किनभने नेतृत्वका प्रति काफी असन्तुष्टि कार्यकर्ता देखियो। त्यो भए हुनाले तपाईँको चाहिँ एउटा जनताले आफूलाई के भनिरहेका छन्, जनताको के सोच छ, अपेक्षा के छ, के सोच छ र आफूलाई जनताले कसरी लिएका छन् भनेर एउटा बुझ्नका निम्ति बुझ्ने जाने प्रतिनिधि र बुझेर अक्षरश त्यो कुरालाई सेन्ट्रल कमिटीसम्म ल्याउने प्रतिनिधि र त्यो ल्याएको विषयवस्तुलाई अध्ययन गरेर त्यसलाई कार्यान्वयनमा लैजानका निम्ति नेतृत्व तयार हुन्छ कि हुँदैन यो विषय दोस्रो विषय भयो। तर नेपाली कङ्ग्रेसले वा माओवादी केन्द्रले वा नेकपा एमाले जनताले के भनेको छ भनेर जनताको बिचमा जाने कुरालाई चाहिँ हामीले त्यसलाई स्वाभाविक र एउटा सान्दर्भिक विषयको रूपमा लिनुपर्ने हुन्छ। तर यो सान्दर्भिक कसरी होला भन्ने कुरा त महत्त्वपूर्ण विषय होला नि त। जनता साँच्चीकै चाहिँ नि काङ्ग्रेसप्रति विश्वासिलो हुनुको लागि काङ्ग्रेसले पनि कसरी काम गर्न सक्छ त? गाउँ भिजिट गरेर मात्र त पुग्दैन होला भन्दा होइन। जनताले दिएको म्यान्डेट, जनताले दिएको सुझाव, जनताको अपेक्षा नेपाली कङ्ग्रेसले फुलफिल गर्नका निम्ति त मैले पटक भन्दै आएको छु। तपाईँको चाहिँ मैले भन्दै आएर नेपाली कङ्ग्रेसले गर्ला नगर्ला गर्नुपर्छ होला पर्दैन होला त्यो आफ्नो ठाउँमा हो। नेपाली कङ्ग्रेस सच्चिनुपर्छ, नेकपा एमाले सच्चिनुपर्छ, माओवादी केन्द्र सच्चिनुपर्छ। सच्चिने भनेको उहाँले पार्टी सभापति छोड्नुपर्छ, सच्चिने भनेको संसदीय दलको नेता छोड्नुपर्छ, किनभने उहाँहरूले पार्टी सभापति र संसदीय दलको नेता भएर पार्टी र संसदीय दलको नेता सरकार संसद सञ्चालन गर्दै गर्दा उहाँले भिजन देखाउन सक्नु भएन, मुलुक हाँक्दै गर्दा भिजन देखाउन सक्नु भएन। त्यसले गर्दा त्यो छोड्नुपर्छ र विचार र उमेरले युवाहरूको हातमा मुलुक सुम्पिएर उनी आफू अभिभावकको रूपमा आफूलाई रूपान्तरण गरेर विचार र उमेरले युवाहरूको हातमा मुलुक सञ्चालनको दायित्व दिएर उनीहरूको भिजनलाई कार्यान्वयन गर्ने एउटा माध्यम बनाउनुपर्छ युवाहरूलाई। नभए भने तपाईँको उहाँहरूले हामीले गणतन्त्र ल्यायौँ, प्रजातन्त्र हामीले ल्यायौँ, तपाईँको चाहिँ लामो समय जेल हामी बस्यौँ वा जङ्गल हामी गयौँ, त्यसले गर्दा शासनमा पनि लामो समय हामी भए मात्रै राम्रो हुन्छ, नभए अरू कसैले पनि गर्न सक्दैन भन्ने त्यो सोच, संस्कार, शैली, त्यो मानसिकताबाट उहाँहरू बाहिर नआउन्जेलसम्म जनतामा गए पनि, सरकारमा गए पनि, संसदमा गए पनि, जहाँसुकै गए पनि तपाईँहरूको उहाँहरूले यो 70, 80, 85, 72, 75 वर्षदेखि बोकेर ल्याएको नेचर अब यो चाहिँ यो के एकाध महिनामा यो केही समयमा परिवर्तन हुनेवाला छैन। थोरै माओवादीको कुरा गरौँ। माओवादी सुरुमा चाहिँ निकै नै तम्सेको त हौसीको पनि थियो गाउँमा पुग्न। गाउँ पुगेपछि एक चरणमा पुगेपछि फेरि पनि माओवादीले घोषणा त गरेको थियो, तर फेरि पछि हटेको चाहिँ किन हटेको होला? अब उसले अरू राजनीतिक दलको तुलनामा माओवादीले आफ्नो आन्दोलनमा जनतालाई, आफ्नो आन्दोलनमा कार्यकर्तालाई, आफ्नो आन्दोलनमा युवा पङ्क्तिलाई समाहित गर्नका निम्ति हुने नहुने, पार लाग्ने नलाग्ने, सक्ने नसक्ने जम्मै कुरा बोलिदियो, केही उसले बाँकी राखेन। उसले तपाईँको चाहिँ कुनै पनि कुरा केही एउटा पनि हुँदा उसले केसम्म भन्यो भने एउटा यति अचम्म र यति गम्भीर लाग्छ, हामी आफूलाई लाग्छ कि तपाईँको चाहिँ यो बुर्जुवा शिक्षा पढ्नै पर्दैन भनेर सबै सर्टिफिकेट समेत पनि च्यात्न लगायो। पढ त भन्नु पर्थ्यो नि, पढ भन्नु पर्थ्यो नि, पढेको कुरा त कहीँ बाँड्न पनि पर्दैन। त्यो तिम्रो आफ्नो योग्यता र तिम्रो क्षमता निर्माण हुन्छ। भोलि तिमीले युग अनुसारको चाहिँ एउटा राजनीतिक आममा आउँदै गर्दा पनि युग अनुसारको नेतृत्वमा तिमी पुग्न सक्छौ, नेता बन्न सक्छौ। नभए तिमी पढ है भनेर पढ्ने कुरा त प्रेरित गर्नु पर्थ्यो। हुँदा तपाईँको स्कुल, गाविस कार्यालय सबै ठाउँमा आगो लगाएर सर्टिफिकेट च्यातेर सर्टिफिकेट बालेर अनि त्यसपछि तपाईँको चाहिँ अनि पढ्नु पर्दैन भनेपछि उत्पादन भएका कार्यकर्ता कस्ता होलान्? अनि उनीहरू त दुबई मलेसिया नभए कहाँ जाने? अनि नेतृत्वमाथि जुत्ता प्रहार नगरे उनीहरूले के गर्ने? हैन, कानुन हातमा लिएर नेतृत्वमाथि जुत्ता प्रहार गर्नका निम्ति मैले प्रेरित गरिरहेको छैन। कानुन हातमा लिनु हुँदैन। नेतृत्वमा पुग्नका निम्ति लामो कालखण्डसम्म चाहिँ तपाईँको सङ्घर्ष गरेकै हुन्छ। तर
त्यही बाटोमा कस्तो समाज हो, कस्तो समाज निर्माणका निम्ति नपढ भनेपछि समाज चाहिँ कस्तो निर्माण हुन्छ, पढ्नु पर्दैन भनेपछि समाज कस्तो निर्माण हुन्छ। अनि त्यो निर्माण भएको समाजबाट परिणाम के आउने? अनि परिणाम अनि हामीले तपाईँको चाहिँ अनि उनीहरू आज कोही जनप्रतिनिधि भएको छन्, कोही सरकारमा पुगे होलान्, कोही कहाँ पुगे होलान्, अनि उनीहरूबाट उनीहरूसँग भिजन भएन भनेर हामीले के भन्ने तपाईँको भन्दा तपाईँको चाहिँ अब यो सबै कुरालाई चिर्नका निम्ति चाहिँ यो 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 यहाँले माओवादीको स्पेसल माओवादीको त्यही फोकस गरेर प्रश्न गर्नुभयो। अनि उसले हिजो त्यो काम गर्यो अनि आज चाहिँ उसले पार्टी ठुलो भएन, मेरो पार्टी ठुलो भएन, त्यो मेरा जनप्रतिनिधिहरू धेरै भएनन् भनेर हुन्छ। पार्टी ठुलो हुनका निम्ति, जनप्रतिनिधि धेरै हुनका निम्ति सरकारमा हुँदा भिजन देखाउनु पर्दैन। जनताको बिचमा जाँदा तपाईँको चाहिँ खाइ नखाइ चाहिँ आफ्ना कलिला बालबच्चालाई पनि नखुवाएर चाहिँ तपाईँको चाहिँ दुध छेकीमा हालेर अलिकति दही बनाएर अलिकति घिउ बनाउनको निम्ति, तिथि श्राद्ध टार्नका निम्ति भनेर राखेको कुराहरू चाहिँ हिजो सबै घोप्ट्याएर जम्मै खाइदिने, त्यो सम्मको चाहिँ हरकत हिजो चाहिँ जनताको बिचमा गएर गर्ने अनि सचिएको सन्देश पनि नदिने हैन। तपाईँको चाहिँ अहिले तपाईँको आर्थिक अवस्था, आर्थिक उहाँहरूको लिडरहरूको आर्थिक अवस्था र उहाँहरूको चाहिँ त्यो जीवनशैली हेर्ने हो भने चाहिँ अचम्म लाग्दो जीवनशैली छ। अनि तपाईँको चाहिँ जीवनशैली मात्रै शालीन जीवनशैली कृष्णप्रसाद भट्टराईको वा मनमोहन अधिकारीको जस्तो मात्रै जीवनशैली मात्रै उहाँहरूले देखाउन सक्नु भए पनि तपाईँको चाहिँ उहाँहरूका प्रति भिजन देखाउन सकेन होला हाम्रो नेतृत्वले, तर करप्सन त गरेन नि त। हाम्रो नेतृत्वको चाहिँ जीवनशैली हेर्नुहोस् त, आजकै मितिमा पनि डेढैमा छ भन्ने हुन्थ्यो नि त, इमान्दार रहे भन्ने हुन्थ्यो नि त। भन्दाखेरि तपाईँको चाहिँ त्यो रहनु परेन, त्यो त रहँदै रहेन नि। त्यो फेरि यो सन्दर्भ माओवादी मात्रै होइन है, अहिले छोटो समय धेरै धनी भएका चाहिँ माओवादी नेताहरू छन्। अब अरू त थिए उहाँहरूकै कार्यकर्ता माओवादी पनि जन्मेको हो नि त। अलि लामो समय काङ्ग्रेस एमाले शासन गरे, अलि लामो समयदेखि खाँदै आए, अलि छोटै समय माओवादीले शासन गर्यो, अलि पछिल्लो समयदेखि माओवादी हतारिएर अलि धेरै लिन थाल्यो। काङ्ग्रेस एमाले अहिले पहिलादेखि लिन त सबैले लिएकै हुन्। नभए तपाईँको चाहिँ हाम्रो नेतृत्व यो समग्र मूलधारका काङ्ग्रेस एमाले खराब भयो भनेर त माओवादी जन्मियो नि। समग्र राजनीतिक नेतृत्वले आफ्नो जग्गा जमिन जो पहाडबाट सहर पसेको छ उसले कुन चाहिँ जग्गा जमिन बेचेर यहाँ जोडेको छ वा को सुकुम्बासी बनेको छ देखाउनुहोस् त। अथुरो एमालेको बारेमा पनि कुरा गरिहालौँ। एमाले पूर्व पश्चिम चाहिँ यात्रा गर्दाखेरि हुन त उहाँको यात्राको दाबी चाहिँ निकै नै राम्रो छ, हेर्दाखेरि समृद्धिको यात्रा त्यो उहाँले सफलतापूर्वक सम्पन्न पनि गर्नुभयो। तर यो यात्रा पनि धेरै प्रश्नहरू उठे। एमाले केही पनि काम पाएन, तेह्र पूर्व पश्चिम घुम्न गएको भन्ने पनि आरोप तपाईँहरूले लगाइदिनु भयो। मिसन 84माथि पनि प्रश्नै उठे, गत वर्ष मात्रै चुनाव भयो, किन के को मिसन 84 पनि प्रश्न तपाईँहरूले उठाइदिनु भयो। फेरि एमाले घोषणा गरेको छ यो सरकार विरुद्ध चाहिँ नि हामी सडकमा उत्रिन्छौँ भनेर चाहिँ घोषणा गरेको छ। यो बारेमा पनि थुप्रै प्रश्नहरू उठेका छन्, विज्ञले चाहिँ थुप्रै प्रश्नहरू उठाएका छन्। भ्रष्टाचारका कारणमा चाहिँ हामी बोल्छौँ, राष्ट्रिय अखण्डतामाथि बोल्छौँ भन्दै पनि तपाईँहरूले किन प्रश्न उठाउनु भएको छ एमालेमाथि? होइन, एमाले भ्रष्टाचारको बारे प्रश्न उठाउँछौँ भनेको कुन भ्रष्टाचारको प्रश्न उठायो? अब उठाउने उहाँहरूले अनि हिजो चाहिँ आफ्नै कार्यकालमा आफैले गरेको भ्रष्टाचारको बारेमा चाहिँ प्रश्न गर्नु पर्दैन? उहाँहरूले हिजो आफ्नो कालखण्डमा आफू सत्तामा रहँदाखेरि उहाँहरूले गरेको करप्सनका बारे त पहिले प्रधानमन्त्रीले अख्तियार दुरुपयोग अनुसन्धान आयोगले छानबिन प्रक्रिया प्रारम्भ पूर्व नै पहिले तत्कालीन प्रधानमन्त्रीले त तपाईँको मैले म आफैले बुझिसकेँ, छानबिन गरिसकेँ, करप्सन भागै होइन भनेर भन्नुभयो। पारदर्शी समाज निर्माण भनेको त जनताले पत्याउनको निम्ति त पारदर्शी समाज निर्माणमा लाग्नु पर्दैन? अख्तियार जस्ता निकायलाई बलियो बनाउन लाग्नु पर्दैन? अनि उहाँहरू आफू तपाईँको चाहिँ एउटा राजनीतिक दल टिक्नका निम्ति, बचिराख्नका निम्ति जनताका बिचमा जाने कुरा त त्यो स्वाभाविक प्रक्रिया हो। त्यो जनताका बिचमा उहाँहरू जानुहुन्छ, सङ्गठनलाई चलायमान बनाउनुहुन्छ र स्वभावैले अन्य राजनीतिक दलको तुलनामा नेकपा एमालेका सदस्यहरू अलि बढी सङ्गठित छन्, अलि बढी सङ्गठनका बारे अलि बढी छलफल गर्छन्, अलि बढी हिँड्छन्, दुःख गर्छन्, दौडिन्छन्, त्यो आफ्नो पाटो रह्यो कि। तर तपाईँको चाहिँ एउटा राजनीतिक दल टिक्नका निम्ति, एउटा राजनीतिक दल तपाईँको चाहिँ परिवर्तित सन्दर्भमा पनि जनताको पार्टी भइराख्नका निम्ति त तपाईँको आजीवन पोजिसनमा बस्ने होइन नि त। हेर्नुहोस् त, मूलधारका राजनीतिक दलको नेतृत्व त तपाईँको चाहिँ मिल्यो भने त उहाँहरू त सबै सी जिनपिङै हुनुहुने रहेछ नि त। छोड्दै नछोड्ने आजीवन पोजिसनमै बस्ने, तपाईँको चाहिँ बसेको गर्ने। अब आफ्नो पार्टीको विधानले दिएन भने विधानले नदिँदाको कारण छोड्नुपर्ने भन्दा बाहेक त कसैलाई पनि तपाईँको चाहिँ आफू हुँदा नै राम राज्य कायम भएको उहाँहरू देख्ने। तपाईँ यो भन्नुहुन्छ, तपाईँ त सी जिनपिङसँग कम्पेरिजन गर्दै समकालीन मान्दै हुनुहुन्छ, समानान्तरमा सम्वाद गर्दै हुनुहुन्छ। एकजना अतिथिले यहाँ हेरेर उहाँको यति गुणगान गाउनुभयो कि केपी भनेका त पुटिनभन्दा पनि माथि, आज पुटिन र चाहिँ नि केपीसँग ओली गर्दाखेरि संसार हल्लिरहेको छ भन्नु पनि भ्याए।
होइन केपी शर्मा ओली पुटिनभन्दा माथि रहनुभयो कि माथि रहनु भएन कि अथवा त्यही कोही एकजना अमुक पात्रले गर्नुभएको विषय त्यो विषयको सवाल जवाब त्यसको जवाफका निम्ति यो मेरो प्रश्न उत्तर केही रहने छैन। खालि यति मात्रै हो तपाईँको चाहिँ सवाल केपी शर्मा ओलीको मात्रै पनि होइन, हाम्रो मूलधारका राजनीतिक दलको नेतृत्वमा सबै राजनीतिक दलका नेतृत्वमा चाहना उत्कट चाहना भनेको सी जिनपिङ हुने नै आजीवन पोजिसनमा रहने नै हो, रहने नै देखिएको छ। तर उहाँहरू पोजिसनमा रहने भन्दा बाहेक तपाईँको चाहिँ पार्टीका कार्यकर्तालाई चलायमान बनाउने र मुलुकलाई समृद्धिको बाटोमा लैजाने, सङ्घीय लोकतान्त्रिक गणतन्त्रमाथिको संशय हटाउने, एउटा पूर्व राजा वा एउटा कोही मेडिकल व्यवसायी सडकमा जाने बित्तिकै हल्लिने त्यस्तो कमजोर गणतन्त्र नबनाउने, गणतन्त्रको जग मजबुत बनाउने यस्तो काममा चाहिँ उहाँहरूले सक्नु भएन। खालि पोजिसन लोभी पापीहरूलाई छेउमा राखेर विभिन्न पद बाँडेर अनि तपाईँको चाहिँ पोजिसन प्राप्त गर्नका निम्ति त उहाँहरू सफल हुनुभयो। तर त्यो प्राप्त गरेको पोजिसन के का निम्ति थियो र त्यो प्राप्त गरेको पोजिसनका आधारमा आफूले पार्टीमा र जनताका बिचमा चाहिँ सरकारमा गएर गर्ने कार्य सम्पादन के हो भन्ने कुरा चाहिँ त्यो अनुभूत चाहिँ उहाँहरूबाट हामीले गर्न पाएनौँ। यति मात्रै सवाल हो। अब त्यसमा तपाईँले जोडेकै पाटोमा जाउँ। फागुन 1 गतेबाट भनौँ, फागुनमा चाहिँ नि अब यो व्यवस्थाले चाहिँ जनतालाई सुख दिन सकेन, न्याय दिन सकेन। अब यो व्यवस्था हटाउनुपर्छ, संहिता खारिज गर्नुपर्छ, देशमा हिन्दू राज्य कायम गर्नुपर्छ, राजा ल्याउनुपर्छ नि उकालसहित राप्रपा अगाडि बढिरहेको छ। राप्रपाले त यति पनि भनेको छ, काङ्ग्रेसलाई गाली पनि गरिरहेको छ। बरु काङ्ग्रेसकै भाइ भनेर म हिँड्न सक्छु, तर काङ्ग्रेसले आफ्नो एजेन्डा बोक्नु पऱ्यो। विगतमा जे कुरा भएको थियो, राजालाई पनि स्पेस दिनु पऱ्यो, हिन्दू राज्य पनि कायम गर्नु पऱ्यो। अब सुरुवातदेखि नै हामी बाध्य भएर चाहिँ नि संवाद नकारात्मक संवाद गर्दैछौँ। फेरि पनि अस्तित्वकै संवाद तपाईँलाई म सोध्दैछु। अब माघदेखि त्यसो भए फागुनदेखि त देशमा फेरि आन्दोलन हुने सुरुवात भइसक्यो। त्यसो भए अब यो गणतन्त्र कठिन अवस्था पुगेको हो, यसरी बुझ्ने हामी। अब यो आजकै मितिमा राष्ट्रिय प्रजातन्त्र पार्टीले गरेको आन्दोलनकै कारण गणतन्त्र गइहाल्छ भन्ने मलाई लाग्दैन। यो गणतन्त्र जानका निम्ति पुनः राजा आएर राजाले नारायण हिट्टीमा राजा जानका निम्ति, गणतन्त्र कोल्याप्स हुनका निम्ति अथवा यो आजका मितिमा जुन व्यवस्थामा हामी छौँ र जुन व्यवस्था रनिङ भइरहेछ त्यो व्यवस्था नै चेन्ज भएर अर्को नयाँ व्यवस्था आउनका निम्ति जसरी हिजो पञ्चायत ढाल्नका निम्ति चाहिँ लाखौँ जनता सडकमा आए, जसरी हिजो गणतन्त्र प्राप्तिका निम्ति नारायण हिट्टी घेर्नका निम्ति लाखौँ जनता जसरी सडकमा आए त्यसै गरी लाखौँ जनता सडकमा आउनुपर्ने हुन्छ। एउटा राष्ट्रिय प्रजातन्त्र पार्टीकै आह्वानलाई मात्रै पत्याएर लाखौँ मान्छे, 10औं लाख मान्छे सिंहदरबार र बालुवाटार घेराउ गरेर राजालाई, तत्कालीन राजालाई पुनः ल्याएर नारायण हिट्टीमा राजै ल्याएर राखेपछि चाहिँ अनि फेरि यो मुलुकले चाहिँ रामराज्य कायम हुन्छ भन्ने कुरा मलाई लाग्दैन। तर एउटा कुरा नआउने आधार के त? एउटा त्योभन्दा अगाडि एउटा कुरा चाहिँ म के भन्छु भने राजा नआउने आधार भनेको त लाखौँ जनताले सडकमा घेरा नहालेसम्म त राजा आउने, राजा लुर आएर चाहिँ त्यहाँ म्युजियम हेर्न जाने त होइन। जनताकै चाहिँ ठ्याक्कै आन्दोलन नगर्ने, जनता चाहिँ ठ्याक्कै चाहिँ आन्दोलनको पक्ष नभएको आधार पनि त छैन। एउटा यहाँ त्योभन्दा पूर्व म एउटा विषयमा आउन चाहन्छु। त्यो विषय के हो भने मैले यसअघि पनि भनिसकेको छु, संविधान संशोधन गरेर सङ्घीय लोकतान्त्रिक गणतन्त्रको स्थायित्वका निम्ति होइन, सङ्घीय प्रणाली महँगो भयो भने सङ्घीय प्रणालीको खारेजी, हाम्रो चाहिँ समानुपातिक प्रणालीका माध्यमबाट प्रतिनिधि सभामा गएका सांसदहरूको आधारमा सरकार निर्माण हुनका निम्ति एउटै दललाई कठिन भयो भने त्यसलाई पनि लगेर राष्ट्रिय सभामा हाल्ने गरी संविधान संशोधनका निम्ति राजनीतिक दलहरू तयार भएर सङ्घीय लोकतान्त्रिक गणतन्त्रमाथिको संशयलाई हटाउँदै लैजाने एउटा पाटो मैले म 1 2 3 गरेर भन्छु। एउटा सङ्घीय लोकतान्त्रिक गणतन्त्रलाई कमजोर हुनका निम्ति के कुरामा चाहिँ सङ्घीय लोकतान्त्रिक गणतन्त्रमाथि संशय छ भन्ने कुरा राजनीतिक दलहरूले भेरिफाई गर्नु पर्यो। भन्दा तपाईँको चाहिँ हाम्रो निर्वाचन प्रणाली, हाम्रो संविधानले निर्दिष्ट गरेको निर्वाचन प्रणाली कस्तो भयो त भन्दा यस्तो प्रणाली भयो कि एउटै राजनीतिक दलले सरकार बन्न सक्ने अवस्था रहेन। अनि गठजोड गर्दा तपाईँको भ्रष्टको पनि 1 सिट 2 सिट भए मान्छे पनि सरकारमा आयो भने त्यसलाई जेलमा छ भने पनि रिहा गरिदिनु पर्ने, सरकारमा आएर भ्रष्टाचार गर्यो भने पनि अदेखा ढङ्गले बस्दिनु पर्ने अवस्था सिर्जना भयो। त्यसले गर्दा तपाईँको चाहिँ त्यसलाई करेक्सनका निम्ति तपाईँको चाहिँ यो समानुपातिक, यो क्षेत्र भूगोल, यो वर्गका आधारमा चाहिँ प्रतिनिधि सभामा ल्याइएको सांसदहरूको सङ्ख्यालाई राष्ट्रिय सभामा लगेर सानो आकारको प्रतिनिधि सभा बनाउनु पर्यो र यो लोकतान्त्रिक गणतन्त्रमाथिको संशय हटाउनु पर्यो, एउटा कुरा। अर्को कुरो, दोस्रो कुरो, यो प्रजातन्त्र प्राप्ति यता चाहिँ जनताले पटक उठाएको र जनताको असन्तुष्टिको विषय भनेको चाहिँ के हो भन्दा तपाईँको हाम्रो नेताहरू एकदमै भ्रष्ट भए, अकुत सम्पत्ति कमाएर उनीहरूको छानबिन हुनुपर्छ भन्ने हो। छानबिनका निम्ति अख्तियारलाई बलियो बनाएर
छानबिनका निम्ति तयार हुनु पर्यो। तयार भयो भने उनीहरू सच्चीको सन्देश जान्छ। संविधान संशोधन गरे भने सच्चीको सन्देश जान्छ। त्यो हुँदा एउटा राष्ट्रिय प्रजातन्त्र पार्टी वा कुनै राजनीतिक दल वा कुनै व्यक्तिले गरिने आन्दोलन भनेको चाहिँ उसको राजनीतिक खपतको निम्ति मात्रै त्यो रूपमा मात्रै रूपान्तरण हुन्छ। तपाईँलाई कोरिया जानको लागि चाहिँ नि 6000 7000को सिटको लागि चाहिँ नि आवेदन आउँछ भनौँ, त्यसमा 1.5 लाखभन्दा बढी चाहिँ सङ्ख्यामा चाहिँ आवेदन पर्छन्। त्यसमध्ये केहीले चाहिँ हामी दिन पाएन भने आन्दोलन गर्छौँ र त्यही आन्दोलन चाहिँ मन्त्री जलेको गाडी जलेकै न्युमा चाहिँ नि जनतामाथि गोली प्रहार हुन्छ। एउटा त 6000मा चाहिँ विदेश जानकै लागि 1.5 लाखको हारेमा चाहिँ नि आवेदन पर्छ। त्यति बेरोजगारी एउटै ठाउँमा छ। देशमा हरेक ठाउँमा चाहिँ बेरोजगारी छ, अप्ठ्यारो छ, कठिन अवस्था छ। जनता सडकमा नआउला भन्ने आधार पनि त छैन। खै चाहिँ हामी पुरानै प्रश्नमा पुनः आयौँ। यसमा दुईवटा कुरा छ। एउटा चाहिँ हामीले हाम्रो नेतृत्वले उद्योग कल कारखाना मुलुकभित्रै के गर्ने वातावरण निर्माण गरेन भएन, त्यसका निम्ति तपाईँको चाहिँ ठुलो भोलममा युवाहरू चाहिँ तपाईँको कोरिया वा खाडी मुलुक वा विदेश जानका निम्ति तयार भए भन्ने कुरामा त हामी सहमत नै छौँ। 6000को लागि चाहिँ 1.5 लाखभन्दा बढी 1.5 लाख बढीको आवेदन पर्यो। सामान्य घटना होइन, विदेश जानको लागि हो। त्यो दुःखद पाटो रह्यो नै, त्यो दुःखद पाटो रह्यो नै। र अर्को यो सँगै जोडिएर आएको अर्को प्रश्न के हो भने, यहाँले अर्को पनि प्रश्न त्यसमै जोडिन सक्ने प्रश्न चाहिँ के हो भने, तपाईँको त्यही बाटो श्रम मन्त्रालय अन्तर्गत विषय त श्रम मन्त्रीको विषय रहन सक्थ्यो। जुन मन्त्री देख्यो भने पनि त्यही बाटो हुँदै गएको मन्त्रीलाई बाहिर निकालेर गाडी बाल्ने काम गरे भनेको जनताको आक्रोश त्यो स्केलमा चुलियो। हामीले परीक्षा दिन पाऊँ, हाम्रो रिजल्ट होस्, हामी विदेश जान पाऊँ भनेन थिए भन्दाखेरि तपाईँको जनआक्रोश त्यसरी चुलियो। लिडरमाथि एकपछि अर्को ठाउँमा चाहिँ तपाईँको चाहिँ यो सिम्बोलिक रूपमा चाहिँ प्रहार हुने काम भएको छ। त्यसले गर्दा तपाईँको फेरि पनि हामी यही एउटै सन्दर्भमा हामी कहाँनिर आउँछौँ भने हाम्रो नेतृत्वले जनचाहना बुझेर काम गर्न सकेन। त्यसले गर्दा ऊ सचिनका निम्ति संविधान संशोधन गर्नु पर्यो। मूलधारका राजनीतिक दलहरूले आफू नेतृत्वबाट बाहिर निक्लेर चाहिँ विचार उमेरले युवाहरूलाई प्रतिस्पर्धा गराउनु पर्यो। उनीहरूको भिजनका आधारमा मुलुक अगाडि बढ्नु पर्यो। त्यो भिजनका आधारमा युवाहरूलाई नेपालमै गरी खाने, नेपालमै पढी खाने वातावरण यही निर्माण हुनु पर्यो। हामी यही विषयमै संवाद गरिरहेछौँ र मूल विषय यही हो। यदि यो जस्तो संविधान संशोधन गर्न तयार पनि नहुने, मै भए मात्रै हुन्छ पनि भन्ने यो सबै विषय भयो भने त मूलधारका राजनीतिक कांग्रेस एमाले माओवादीका राजनीतिक दलका कार्यकर्ता पनि त्यही पार्टीमा रहँदैनन्। जसले आन्दोलन गर्यो ती मिसिएर ढुङ्गा हान्न उनीहरू पनि पुग्छन्। अब उनीहरू पनि पुग्छन्। अन्तिममा अघि तपाईँले भन्नुभयो चाहिँ नि अख्तियार लगायत सबै ठाउँ चाहिँ परिपक्व हुनु पर्यो। आज चाहे अख्तियार होस्, अदालत होस्, चाहे चाहिँ नि प्रतिनिधि सभा होस्, राष्ट्रिय सभा होस्, सरकार होस्, जोसुकै होस्, सबैमाथि प्रश्नहरू छ। सबै निकायहरू कमजोर छन्, संवैधानिक निकाय भन्ने प्रश्न यत्रतत्र छ। नेताहरू भरोसा भन्ने पनि संवाद तपाईँहरूले नै गर्नुहुन्छ, त्यो सत्यता पनि छ। त्यसमा कैयौँ आधारहरू चाहिँ नि प्रश्न देखिन्छ हेर्दाखेरि। अब यी सबैका बावजुदबाट पनि देशलाई बलियो बनाउनको लागि, गणतन्त्रलाई बलियो बनाउनको लागि अब त्यसो राजनीतिक दल यो सरकारले गर्नुपर्ने काम के हो अन्तिममा काङ्ग्रेस लगायत? होइन, हामीले मैले त पुनः फेरि दोहोऱ्याउनु पर्ने हुन्छ, यहीबाट गरेको फेरि दोहोऱ्याउनु पर्ने हुन्छ। यो संवैधानिक निकायहरूलाई बलियो बनाउने, सरकार बलियो हुने, जनताको आर्थिक स्थिति मजबुत बनाउने, मुलुकलाई समृद्धिको बाटोमा लैजाने भनेको नेतृत्वको भिजनमा निर्भर गर्ने कुरा हो। आजका मितिको यही विद्यमान नेतृत्वमा त्यो भिजन देखा परेन। त्यो भावनाले एउटा त नेतृत्व परिवर्तन हुनुपर्छ र अर्को कुरो चाहिँ नेतृत्व सँगै रहेका दोस्रो र तेस्रो लेयरका लिडरहरूले पनि तपाईँको चाहिँ मुलुकभित्र देखिएका समस्याहरू कहाँ हुन् त, के कुरामा समस्या हुन्, संविधान संशोधनका सन्दर्भमा के समस्या हो, समृद्धिको सन्दर्भमा के समस्या हो, उद्योगीहरू नेपालमा उद्योग खोल्न तयार नहुनुका पछाडिका कारणहरू के हुन्, शैक्षिक जनशक्ति विदेश पलायन हुनुका पछाडिका कारणहरू के हुन् भन्ने कुरा यो यावत विषयवस्तुमा कम्तीमा पनि सर्वदलीय सर्वपक्षीय हिसाबले एउटा छलफल गरेर एउटा निष्कर्ष निकालेर त्यो निष्कर्षलाई कार्यान्वयनमा लैजानका निम्ति चाहिँ तपाईँको चाहिँ हाम्रो सबै राजनीतिक दलका युवा नेताहरू एकै ठाउँमा रहनुपर्छ र समीक्षा गर्नुपर्छ भन्ने नै हो मेरो। हस्, यो समय संवादको लागि धेरै धन्यवाद दिई बिदा हुन चाहन्छु। नमस्कार। हस्, धन्यवाद। दर्शकबिन, आजको संवाद हामीले राष्ट्रिय सभा लगायत देशमा पछिल्ला घटनाक्रमलाई चाहिँ जोडेर संवाद गऱ्यौँ। राजनीतिक दलहरूले कसरी चाहिँ यो देशलाई परिपक्व बनाउन सक्छन्। आजका अतिथिले भने जस्तै सुशासनको र रूपान्तरणको खाँचो छ र पार्टीहरूमा पनि पुस्तान्तरको खाँचो छ जुन संवाद गर्नुभएको छ। यो आवश्यकता आजको आवश्यकता भन्दै आजको कार्यक्रम माउन्ट सदनमा कार्यक्रम सञ्चालक फन्द्र विष्णु बिदा हुन चाहन्छु। नमस्कार।